पोइन्ट हैन विषयवस्तुहरुको अलिकति विषयवस्तुहरुलाई छिटो छिटो हैन तपाईहरुको अगाडि ल्याउने र अर्को कुरा मैले एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्छु भन्दा रिसर्चमा प्राय तपाईले ख्याल गर्नुपर्ने कुराहरु भनेको चाहिँ जे पढिरहेको हुन्छ त्यो शब्दहरु ख्याल गर्दाखेरि धेरै कुराहरु फरक पर्छ किन भन्दाखेरि एउटै कुरालाई विभिन्न किताबमा विभिन्न तरिकाले प्रस्फुटन गरिएको छ विभिन्न तरिकाले व्याख्या गरिएको छ र एक्जाममा आउँदाखेरि पनि तपाईहरुलाई त्यस्तै हिसाबले प्रश्नहरु आउँछ हैन जस्तो हामीले अहिले यहाँ पढ्दै छौं हैन केही कुराहरु पढ्छौं जस्तो चाहिँ हैन हामी केही कुराहरु पढ्छौं एउटै शब्दको दुईटा अर्थहरु हुन्छ र एक्जाममा आउँदाखेरि के हुन्छ त भन्दाखेरि अर्को शब्दबाट क्वेशन्सहरु आएको हुन्छ हामी कन्फ्युज भइन्छ तसर्थ चाहिँ मैले केही नयाँ शब्दहरु तपाईलाई भने चाहिँ त्यो टिपेर त्यो विषयमा अहिले त हामी धेरै व्याख्या विश्लेषण गर्न सकिदैन तर एउटा कुरा के भन्दाखेरि त्यो शब्दलाई चाहिँ हजुरहरुले ख्याल गरेर त्यो शब्द चाहिँ टिप्ने कसरत गर्दिनु होला किन भन्दाखेरि शब्दको खेल छ रिसर्चमा हैन विभिन्न किताबहरुमा विभिन्न हिसाबले लेखिएको छ र एउटै शब्दलाई विभिन्न तरिकाले व्याख्या गरिएको हुन्छ अब म सुरु गर्दै छु अब सिलेबस मैले सरसर्ती सिलेबस अनुसार नै सुरु गर्ने निर्णय गरेर के टिपोटहरु गरेर ल्याएको छु म टिपोट अनुसार नै तपाईहरुसँग जान्छु किन भन्दाखेरि टिपोट नगर्दाखेरि बढी चाहिँ आउट अफ द ट्र्याक जान सक्ने सम्भावना भएको भएर मेरो हातमा डायरी छ हैन मैले पढाउनु पर्ने कुराहरु मैले दिनुपर्ने कुराहरु सरसर्ती आएको छु पहिलो कुरा अब हामीले चाहिँ सुरुमा अब तपाईहरुको च्याप्टरमा एउटा चाहिँ रिसर्च हैन रिसर्च भनेको के हो हैन अनुसन्धान भनेको के हो अनुसन्धान र कानुनी अनुसन्धानलाई फर्स्ट च्याप्टरमा बढी फोकस गर्छ तीनटा कुरा छ फर्स्ट च्याप्टरमा एउटा अनुसन्धान अनुसन्धानको किसिम अर्को कानुनी अनुसन्धान कानुन अनुसन्धानको किसिम हैन लिगल रिसर्च अनि इट्स टाइप्स अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ रिसर्च राइटिङको कुराहरु छ कानुनी लेखनको कुराहरु छ पहिला रिसर्च भन्ने शब्द हामी सबैले अहिलेदेखि पढिरहेका छौं रिसर्चको शाब्दिक अर्थ रिसर्च भनेको चाहिँ पूर्ण खोज भनेको चाहिँ खोजमा पुनरावृत्ति गर्नु हैन खोजमा पुनरावृत्ति गर्नु यसको चाहिँ पर्यायवाची शब्दहरु खोज अन्वेषण अनुसन्धान हैन अब यो विषयहरु त त्यति तपाईहरुलाई मैले भनिराख्नु पर्दैन तैपनि मैले केही कुराहरु सामान्य कुराहरु पनि पुनरावृत्ति हुन सक्छ त्यसमा चाहिँ गाह्रो नमान्नु होला हैन शाब्दिक अर्थमा रिसर्च भनेको रि प्लस सर्च हैन रिसर्च भनेको चाहिँ खोजको चाहिँ पुनरावृत्ति यो ज्ञानको संसार कस्तो छ भन्दाखेरि हैन समय परिवर्तनशील छ हैन तथ्यहरु परिवर्तन भइराख्छन् मानवीय व्यवहारले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि गतिविधिहरुले गर्दाखेरि चाहिँ नयाँ नयाँ तथ्यहरुको खोज गर्दै जाने मानवीय स्वभाव नै हो हिजो हामी ढुङ्गे युगबाट आज न्यानो टेक्नोलोजीको युगसम्म आयो सूचना प्रविधिको युगसम्म आयो यसको एउटै जिस्ट कुरा के हो त भन्दाखेरि मान्छेसँग एउटा इन्स्टिंक्ट हुन्छ उसँग एउटा विवेक हुन्छ उसँग एउटा त्यो तर्क गर्ने क्षमता हुन्छ हैन उसँग सोच्ने क्षमता हुन्छ थट प्रोसेस हुन्छ त्यो थट प्रोसेसको एउटा बेसिक आयाम नै रिसर्च हो हैन यसलाई हामीले एकाडेमिक भाषामा रिसर्च अथवा अनुसन्धान भनेर हामीले पढिरहेका हुन्छौं यसलाई चाहिँ पर्यायवाची शब्दको रूपमा शोध खोज अन्वेषण अध्ययन आदिको रूपमा बुझिन्छ अब यो धेरै परिभाषित गएन एउटा चाहिँ जहिले पनि म तपाईलाई भन्छु लमा एउटा बेसिक कुरा के ख्याल गर्नु भन्दा हुन्छ हजुरहरुले एक्जामहरु लेखिराख्नु भएको हुन्छ हामीले डेफिनेसन दिँदाखेरि लको प्रत्येक एक्जामहरुमा जहिले पनि तीनटा हिसाबले डेफिनेसन्सहरु हुन सक्छ एउटा चाहिँ सामान्य परिभाषाहरु हुन्छन् हरेक कुराको तर महत्त्वपूर्ण भनेको चाहिँ तपाईले चाहिँ परिभाषित गर्दाखेरि कुनै विद्वानहरुको भनाइलाई उद्धरण गर्नुभयो साइट गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ राम्रो मान्छ त्यसलाई प्रभावकारी मान्छ किन भन्दाखेरि हामीले आफू यतिकै ज्ञानी हौं भनेर प्रमाणित गर्न सकिदैन हाम्रो ज्ञानको स्रोत पनि कहीँबाट आएको हुन्छ हैन तसर्थ चाहिँ जहिले पनि तपाईले चाहिँ केही कुराहरुको डिफाइन गर्दाखेरि तपाईले किताबहरुमा कसैको कुनै लेखकहरुको भनाइ पाउनुहुन्छ भने त्यो कुरालाई साइड गर्नुभयो भने तपाईको चाहिँ परीक्षामा उत्तम मार्क्स आउने मार्क्स बढ्ने सम्भावना बढी हुन्छ है तसर्थ हामीले अब म यही ल क्याम्पसको बीएलएलबी 5 इयर्स प्रोडक्ट हो हाम्रो पनि स्कुलिङ त्यही भयो कि हामीले पढ्दाखेरि सक्दो चाहिँ डेफिनेसन्सहरुलाई चाहिँ अलिकति विद्वानहरुको डेफिनेसन्सहरुलाई बढी प्रायोरिटी दिने हाम्रो आफ्नो जस्तो चाहिँ हामीले लेखिन्थ्यो सामाजिकहरुमा एसएलसी लेभलदेखि लिएर अहिलेसम्म हामीलाई चाहिँ परिभाषा गर्ने भनिसकेपछि सकेसम्म आफ्नो भाषामा लेख्नुपर्छ भन्ने एउटा मान्यता छ भने तर कानुनको फिल्डमा तपाईको आफ्नो परिभाषा भन्दा महत्त्वपूर्ण भनेको चाहिँ त्यो विषयमा खोज अध्ययन अनुसन्धान गरेका त्यो विषयमा अथोरिटी भनेको चाहिँ त्यो विषयको चाहिँ पक्का व्यक्तिहरुले भनेको कुराहरुलाई चाहिँ बढी फोकस गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ यसमा चाहिँ मैले एलबी रेडम्यान भन्ने हुनुहुन्छ उहाँको एउटा भन्छु तपाईले अहिले सरसर्ती लेख्ने प्राय प्रत्येक किताबहरुमा पाउँछ यो हैन अनि अर्को कुरा चाहिँ मैले एउटा किताब चाहिँ म जहिले नि फोकस गर्छु यो चाहिँ हाम्रो रजित सरको किताब अलि राम्रो छ जस्तो लाग्छ अब त अरु सबै राम्रो किताबहरु छ उहाँ चाहिँ हाम्रो यहाँको प्रोफेसर पनि हो हैन तसर्थ यो किताबलाई अलिकति रेफरेन्स बनाएर पनि मैले सर हेरेको थिएँ हैन उहाँकोमा चाहिँ अलिकति लिगल रिसर्च पोइन्ट अफ भ्यूबाट कानुनी अनुसन्धानको पोइन्ट अफ भ्यूबाट
राम्रो इक्जाम्पल्सहरू पनि दिनुभएको छ। तसर्थ यो किताब तपाईँलाई म पढ्नलाई पनि गर्छु होइन। एलबी रेडम्यानले भन्नुभएको चाहिँ अनुसन्धान नयाँ ज्ञान प्राप्त गर्न गरिने व्यवस्थित प्रयास हो। भन्न खोजेको चाहिँ नयाँ ज्ञान प्राप्त गर्ने एउटा प्रयास मात्र होइन, त्यो व्यवस्थित प्रयास हो। भनेपछि रिसर्च जहिले पनि के भन्छ भन्दाखेरि हामीले रिसर्चलाई पढ्यो एउटा वैज्ञानिक पद्धतिको रूपबाट हामीले लिन्छौँ। रिसर्च भनेको हामी यत्तिकै खोज्दै हिँड्ने भन्दा पनि एउटा मेथोडोलोजी, त्यसमा चाहिँ एउटा पद्धति, त्यो पद्धति कस्तो त वैज्ञानिक पद्धति होइन। एउटा वैज्ञानिक पद्धतिबाट हामीले कुनै नयाँ कुराको खोज गर्ने कुरालाई चाहिँ अनुसन्धान भनेर भन्नुभएको छ। र अर्को चाहिँ हामीले जहिले पनि विभिन्न समयमा चाहिँ विभिन्न शब्दहरूको परिभाषा गर्दाखेरि सबैभन्दा कोर डेफिनेसन जहिले पनि केमा हुन्छ, डिक्सनरीमा हुन्छ होइन। त्यसको चाहिँ कहाँबाट उत्पत्ति भयो भन्ने कुरा अथवा त्यसको चाहिँ खासमा त्यो शब्दको चाहिँ खास उत्पत्ति कुन सेन्सबाट भयो, कुन तात्पर्यबाट चाहिँ त्यो कुराको उत्पत्ति भयो भन्ने कुरा चाहिँ डिक्सनरीमा हुन्छ। तसर्थ एउटा डिक्सनरीको पनि छ। एडभान्स लर्नर्स डिक्सनरीले चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि ज्ञानको शाखामा नयाँ तथ्यको जानकारीको लागि सावधानीपूर्वक गरिने खोज वा जाँच नै अनुसन्धान हो। यसमा दुई तिनवटा कुरा छन्। तथ्यको खोज रिसर्च हो, त्यो कुनै डाउट भएन। तर अगाडिको परिभाषामा पनि हामीलाई के भनेको थियो, व्यवस्थित प्रयास हो भनेको थियो। भनेको चाहिँ एउटा मैले भने नि एउटा साइन्टिफिक वेबाट हुन्छ, वैज्ञानिक पद्धतिबाट हुन्छ भने तल सावधानीपूर्वक भनेको चाहिँ तथ्यहरू के हुन सक्छन् त। जस्तो तपाईँ हामीले चाहिँ कुनै विषयमा अनुसन्धान गर्नु पर्यो होइन। जस्तो चाहिँ मानौँ यही तपाईँले चाहिँ के गर्नुहुन्छ त, यही एलएलबीको चाहिँ एक्जाम प्रिपेयर गर्दाखेरि कुन किताब पढ्ने, कति गेस्ट पेपरहरू छन् होइन। कहिले के हुनसक्छ, तपाईँले राम्रो गेस्ट पेपर पढ्नु भएन भने राम्रो किताब पढ्नु भएन, गेस्ट पेपर मात्र पढ्नुभयो भने तपाईँलाई के हुनसक्छ त, त्यसले हानि गर्न सक्छ। किनभने गेस्ट पेपर भनेको चाहिँ सेकेन्डरी सोर्स हो। त्यो तपाईँलाई चाहिँ प्राइमरीली हुन्छ नि सैद्धान्तिक कुराहरू त्यहाँ समेटेको हुँदैन। त्यही भएर सावधानीपूर्वक गरिने होइन खोजलाई नै अनुसन्धान भन्नुभएको छ। र रिसर्चलाई हामीले सरसर्ती फ्याक्ट फाइन्डिङ एक्टिभिटी भन्छौँ, तथ्य खोज्ने कुरा भन्छौँ, नयाँ कुराहरू पत्ता लगाउने कुराहरू भन्छौँ। र मेन कुरा भनेको चाहिँ रिसर्च भनेको एउटा साइन्टिफिक वेबाट गरिने होइन, एउटा व्यवस्थित वेबाट गरिने कुरा हो भन्ने कुरामा चाहिँ तपाईँले यो कुराहरू चाहिँ परिभाषाहरूमा नछुटाउनु होला होइन। अब अब्जेक्टिभ्समा सिम्पल छ। तपाईँले किताबहरू हेर्नुहोस् होइन, ज्ञानको वृद्धि गर्ने होइन। बेसिक रिसर्च भने किन गरिन्छ भन्दा नलेज, केही कुराको चाहिँ ज्ञान लिने होइन, ज्ञान लिने तात्पर्यताले गरिन्छ। सामाजिक जीवनको वैज्ञानिक अध्ययन भन्छ। र बेसिकली मैले अहिले तपाईँलाई फोकस गरिराख्दाखेरि रिसर्चलाई हामीले सोसियल साइन्सको पर्सपेक्टिभबाट बढी हेरिरहेको छौँ है, लिगल उसको हिसाबबाट। अब नयाँ तथ्यहरू पत्ता लगाउनु रिसर्चको भनेको चाहिँ फ्याक्ट्स, न्यू फ्याक्ट्सहरू चाहिँ पत्ता लगाउने फर्स्ट यसको अब्जेक्टिभ हुन्छ। दोस्रो सत्य पत्ता लगाउनु, ट्रुथ फाइन्डिङ भन्छ होइन, ट्रुथ फाइन्डिङ भन्छ, त्यो रिसर्चको अर्को एउटा आयाम हो। त्यसै तथ्य प्रमाणित गर्नु, तथ्य पत्ता लगाएर मात्र हुँदैन, के गर्नु पर्यो, त्यसलाई भेरिफाई गर्नु पर्यो, त्यसलाई बल्ल के भन्छ रिसर्चको अर्को आयाम हो। त्यस्तै तथ्य मूल्याङ्कन तथा विश्लेषण, कहिलेकाहीँ फ्याक्ट्सहरू हामीले पत्ता लगाउन सकिन्छ तर त्यसको चाहिँ मूल्याङ्कन इभ्यालुएसन गर्न सक्नु पर्यो र त्यसको विश्लेषण एनालाइसिसको कुराहरू हुन्छ होइन। त्यस्तै ज्ञानको वृद्धि भनेको चाहिँ तपाईँसँग भइरहेको जानकारीहरूको तथ्यहरूको जानकारीहरूलाई वृद्धि गर्ने उद्देश्यले पनि गरिन्छ। र सामाजिक जीवनको वैज्ञानिक अध्ययन भन्छ। जहिले पनि के हुन्छ भन्दाखेरि सोसियल साइन्समा रिसर्चहरू किन आयो भन्दाखेरि हामीले सोच्छौँ कि जस्तो रिसर्च भन्दाखेरि जहिले पनि अलिकति साइन्सतिर ढल्केको हुन्थ्यो सामान्य हिसाबले बुझ्दाखेरि, तर सोसियल साइन्समा रिसर्चको झन् बढी महत्त्व हुन्छ। हामीले झन् यसका के भन्छ थ्योरिटिकल सैद्धान्तिक पक्षहरू बुझ्नुपर्ने हुन्छ। तसर्थ चाहिँ हामीले अब प्रकारमा चाहिँ अब पिभी योङ भन्नेले चाहिँ दुई तरिकाले रिसर्चको प्रकार भन्नुभएको छ। एउटा आधारभूत अथवा शुद्ध प्योर अर फन्डामेन्टल भनेको छ। प्योर अर फन्डामेन्टल भनेको चाहिँ त्यो एउटा यस्तो रिसर्च हो जसले चाहिँ नयाँ कुरा पत्ता लगाउनलाई, नयाँ सिद्धान्त पत्ता लगाउनलाई गरिने रिसर्चलाई प्योर भनिन्छ भने अर्को एप्लाइड भनेर भन्नुभएको छ। एप्लाइड भनेको चाहिँ कुनै तथ्यहरू पत्ता लगाइसकेका छन् भने ती तथ्यहरूको आधारमा गरिने व्यावहारिक रिसर्चलाई के भनिन्छ त, एप्लाइड रिसर्च भनिन्छ। जस्तो चाहिँ समाजमा कुनै जस्तो अहिले कोरोना भाइरसको यत्रो विकराल छ, अब कोरोना भाइरसको विकराल छ, सामाजिक सञ्जालमा चाहिँ त्यसका अफवाहहरू छन् होइन। अब त्यो सामाजिक सञ्जालका अफवाहहरू कसरी रोक्न सकिन्छ भन्ने कुरा त्यो चाहिँ एप्लाइडमा जान्छ। तर कोरोना भाइरसको चाहिँ के त तपाईँको कसरी चाहिँ त्यसको भ्याक्सिन पत्ता लगाउन सकिन्छ भन्ने कुरा त्यो चाहिँ प्योरमा जान्छ। भन्ने चाहिँ नयाँ सिद्धान्त नयाँ तथ्य पत्ता लगाउने कुरालाई प्योर भन्छ भने एप्लाइड भनेको चाहिँ
मैले अघि भने त्यो अलिकति सोसियल सेन्समा भने जुन चाहिँ यो सामाजिक सञ्जालमा नेपालमा त धेरै अफवाहहरू फैलाइरहेका छन् त होइन, त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ? किनभने साइकोलोजिकल टेरर पनि त हुनु भएन नि त होइन, त्यो साइकोलोजिकल टेररलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ। अब यो चाहिँ अब त्यस्तै रिसर्चलाई अरू क्वालिटेटिभ र क्वान्टिटेटिभ, सङ्ख्यात्मक र गुणात्मक भनेर भनिन्छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेको चाहिँ, क्वान्टिटेटिभ भनेको चाहिँ सङ्ख्या मापन गर्ने आधारमा, जस्तो चाहिँ आय व्यय होइन, आयात निर्यातका आँकडाहरू निकाल्ने रिसर्चलाई क्वान्टिटेटिभ भनिन्छ। जस्तो जनगणना केमा पर्छ? क्वान्टिटेटिभ रिसर्चमा पर्छ। अब त्यो क्वान्टिटेटिभ रिसर्चमा निस्किएका डाटाहरूलाई एनालाइसिस गरेर केही कुराको विश्लेषण गर्नु पर्यो, केही कुराहरूलाई चाहिँ हामीले विश्लेषण गर्नु पर्यो, विवेचना गर्नु पर्यो भने त्यसलाई क्वालिटेटिभ गुणात्मक खालको रिसर्च भनिन्छ भनेर। यो पछि लिगल रिसर्चमा नि आउँछ। जस्तो तपाईँले चाहिँ टर्महरू चाहिँ मैले भनिरहेको छु नि, टर्मिनोलोजीहरू चाहिँ तपाईँले के गर्नुहोस् त, नबिर्सिनुहोस्। जस्तो क्वान्टिटेटिभ रिसर्च भनेपछि त्यो टिप्न नबिर्सिनुहोस्, किनभने यस्ता क्वेसन्सहरू सर्ट नोटमा फ्याट्ट फालिदिरहेको हुन्छ, अथवा तपाईँले लङ क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ है। त्यस्तै अब अर्को चाहिँ सर्वेक्षण अनुसन्धान, सर्वे रिसर्च होइन। सर्वेको बारेमा त हामीलाई सबैलाई थाहा छ, कुनै विषयवस्तुमा चाहिँ केही कुराहरू धारणाहरू चाहिँ हामीले जनमानसमा गएर लिने, सर्वे गर्ने, क्वेसनहरूको फर्ममा लिने कुरालाई सर्वे रिसर्च भन्छ होइन। यसलाई चाहिँ अर्को छ मूल्याङ्कनात्मक अनुसन्धान, इभ्यालुएसन रिसर्च भनेको चाहिँ कुनै विषयवस्तुलाई मूल्याङ्कन गर्ने उद्देश्यले गरिने रिसर्चलाई मूल्याङ्कन, इभ्यालुएसन रिसर्च इङ्ग्लिसमा होइन। अब हामी त्यस्तै अन्तिममा लिगल रिसर्च भनेर आउँछौँ। लिगल रिसर्चलाई अब म अलि बढी लिगल रिसर्चलाई चुन्छु। लिगल रिसर्चको पाटो हुँदै त्यसमा पनि टाइप्सहरूको बारेमा अलिअलि विवेचना हुन्छ, त्यस्तै अहिले भनेको कुरा चाहिँ रिपिट हुन्छ। लिगल रिसर्च भने के हो त? अब अघि रिसर्च भनेको चाहिँ फ्याक्ट फाइन्डिङ एक्टिभिटी, कुनै पनि नयाँ तथ्यहरूलाई चाहिँ खोज, अनुसन्धान, अन्वेषण गर्ने, एउटा वैज्ञानिक पद्धतिबाट अनुसन्धान गर्ने होइन, एउटा चाहिँ सावधानीपूर्वक चाहिँ तथ्यहरूको खोजी गर्ने, त्यो तथ्यहरूलाई भेरिफाई गर्ने कुराहरू चाहिँ हामी चाहिँ रिसर्च भनेर पढेका थियौँ भने कानुनी लिगल रिसर्च भन्ने कुरा चाहिँ अलिकति थोरै फरक दृष्टिकोणले अलिकति पढ्छौँ। सोसियल साइन्समा हुन त रिसर्चको सबैको भ्यालु हुन्छ, तर एउटा ल फिल्ड एउटा यस्तो फिल्ड हो कि तपाईँ कानुन व्यवसायी हुनुहोस्, चाहे तपाईँ चाहिँ भोलि कानुनको हरेक क्षेत्रमा जानुहोस्, जीवनभर तपाईँले यो लिगल रिसर्च भन्ने कुरा चाहिँ तपाईँले व्यवहारमा प्रयोग गरिराख्नुपर्ने हुन्छ। चाहे तपाईँ वकिल हुनुहोस्, तपाईँले वकालत गर्नुपर्ने हुन्छ, तपाईँलाई नयाँ नयाँ मुद्दाहरू जस्तो तपाईँको फर्ममा मुद्दाहरू आउँछ, तपाईँले अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो कसरी अनुसन्धान गर्ने बिस्तारै आउँछ। तपाईँ एउटा चाहिँ सरकारी सेवामा जानुहोस्, तपाईँले निरन्तर अध्ययन गरिराख्नुपर्ने हुन्छ, निरन्तर अनुसन्धान गरिराख्नुपर्ने हुन्छ। चाहे तपाईँ फ्रिल्यान्सिङ गर्नुहोस्, चाहे एनजिओको उहरूमा जानुहोस्, जहाँ पनि लिगल रिसर्चको कम्पोनेन्टहरू तपाईँलाई इम्पोर्टेन्ट भइरहेको हुन्छ। अब यसमा म पनि अब फ्रेडरिक हिक्स भन्नेको एउटा डिफिनेसनबाट सुरु गर्छु। उहाँले इङ्ग्लिसमा भन्नुभएको छ, त्यसलाई मैले उल्था पनि गर्छु होइन। फ्रेडरिक हिक्स भन्ने, बाई द टर्म लिगल रिसर्च इज द मिन्ट द इन्क्वायरी एन्ड इन्भेस्टिगेसन नेसेसरी टु बी मेड बाई लेजिस्लेचर, जज, लयर्स एन्ड लिगल राइटर्स भन्नुभएको छ। भन्न खोज्नुभएको चाहिँ के भन्दाखेरि कानुनको क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले, चाहे उहाँ न्यायाधीश हुन सक्नुहुन्छ, चाहे त्यहाँ उहाँ वकिल हुन सक्नुहुन्छ, चाहे उहाँ चाहिँ कानुनको अन्वेषणकर्ता हुन सक्नुहुन्छ, चाहे चाहिँ उहाँ नीति निर्माता हुन सक्नुहुन्छ, जसले चाहिँ कानुनको क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले कानुनलाई विषयवस्तु बनाएर गरिने के अरे अनुसन्धानलाई लिगल रिसर्च भनेर भन्नुभएको छ। अनि इन टर्म्स अफ पर्फर्मेन्स अफ देयर एक्ट्स भनेको छ। भन्न खोजेको चाहिँ आफूले कार्य सम्पादन गर्दाखेरि आवश्यकता पर्दाको खण्डमा होइन, लिगल रिसर्च जहिले जहाँ पाए त्यही हुँदैन। कतिखेर तपाईँलाई कार्य सम्पादन गर्दाखेरि आवश्यकता पर्दाको खण्डमा तपाईँले कानुनसँग सम्बन्धित रिसर्चलाई लिगल रिसर्च भनेर चाहिँ गर्नुभएको छ। अर्को चाहिँ इसी सरेन्सी भन्ने छ, उहाँले चाहिँ इसी सरेन्सी है। अब यसको सेन्स बुझ्नुहोस् भनेको चाहिँ ललाई चाहिँ लको स्टेक होल्डर्सहरू होइन, कानुनका होइन सम्बन्धित व्यक्तिहरूले गरेको। अर्को चाहिँ रिसर्च मे बी डिफाइन्ड एज सर्च फर अथोरिटी एन्ड प्रेसिडेन्ट एज फाउन्ड भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि कानुनमा एउटा महत्त्वपूर्ण चिज के भन्दाखेरि मैले जे बोलिरहेको छु मैले जहिले पनि त्यसको स्रोत भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तो म अदालतमा उभिन्छु, श्रीमान नेपालको संविधानले यस्तो भन्छ भनेर मैले बक्खु भन्न पाउँदिनँ। श्रीमान चाहिँ यो नजिरले भन्नु पर्छ, मैले चाहिँ जहिले पनि स्रोत, मैले बोलिरहेको कुराको अथोरिटी प्रुभ गर्नुपर्छ। जस्तो मैले भनिरहेको छु कि अहिले मैले तपाईँलाई अघि सुरुमा भने मैले पढाइरहेको कुराहरू रजित सरको बुकबाट रिफरेन्स लिएको छु भने, किनभने म त रिसर्चको त्यस्तो धुनदार विद्वान होइन, मैले पढाउने पनि एउटा स्रोत त हुन्छ नि त। सो कानुनमा जहिले पनि के हुन्छ त, स्रोतको खोजी हुन्छ भन्छ, अथोरिटीको खोजी हुन्छ भन्छ। तपाईँले बोल्ने प्रत्येक स्टेटमेन्ट तपाईँले चाहिँ म यसरी बोल्दैछु भनेर तपाईँले त्यसको चाहिँ सान्दर्भिकता प्रमाणित गर्नुपर्ने हुन्छ। कानुनी प्रोभिजन्सहरू बोल्दै हुनुहुन्छ भने तपाईँले ऐन संविधानहरू देखाउनुहुन्छ। कुनै विद्वानहरूको
उदाहरणहरू देखाउनुहुन्छ अनि म फलानु किताबबाट पढेको भनेर देखाउनुहुन्छ। कुनै नजिरको कुराहरू गर्नुहुन्छ भने मैले चाहिँ निर्णय नम्बर यति नेकपामा यति भएको भनेर देखाउनुहुन्छ। कानुनमा जहिले पनि स्रोत एकदम प्राइमरी कुरा हुन्छ। र तपाईँ यो फिल्डमा आउँदै हुनुहुन्छ, हामीले बाहिर सुन्दाखेरि चाहिँ कानुन भनेको गफाडी पेसा हो भन्छौँ होइन, तर कानुनमा गफ लाएर होइन, गफ भनेको क्लाइन्टलाई 2-4वटा गफ लाउने कुरा अलग होलान्, तर तपाईँ व्यावहारिक हिसाबले जब चाहिँ सिस्टममा काम गर्दै जानुहुन्छ गफले यताउति भन्दा पनि तपाईँको स्रोत चाहिँ महत्त्वपूर्ण हुन्छ। तसर्थ यो परिभाषा त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। लिगल रिसर्च मे बी डिफाइन्ड एज सर्च फर अथोरिटी। अथोरिटी भनेको चाहिँ के त? अथोरिटी भनेर हामीले के बुझिन्छ? जस्तो यो क्लासको अथोरिटी म हो नि त अहिले होइन, म पढाइरहेको छु, तपाईँहरू सुनिराख्नु भएको छ होइन। जस्तो चाहिँ अब राज्यको हकमा राज्य एउटा अथोरिटी हो, अनि ज्ञानको हकमा पनि कानुन जस्तै लिगल रिसर्चमा के कुनै सोर्स सर्च फर अथोरिटी, तपाईँले बोलिरहेको खोजिरहेको त्यो तथ्यहरूको अथोरिटी खोज्ने एउटा चक्रलाई यसले लिगल रिसर्चको रूपमा भनेको छ होइन। कानुनको स्रोतहरूको विद्यमान, कानुन स्रोतहरूको विद्यमान रहेको स्रोत तथा नजिरको स्रोत के हो भनेर खोजिने खास अर्थलाई भनिन्छ। अब भरतराज उप्रेतीको यो परिभाषा चाहिँ मलाई एकदम लागेको थियो होइन, यो सरको किताबमा पनि छ, मैले सर जिस्टमा भन्छु। एउटा चाहिँ उहाँले कानुनलाई एउटा चाहिँ कानुनको ऐतिहासिक पक्ष वा विकासक्रमसँग सम्बन्धित गरिने सिलसिलाबद्ध अध्ययन भनेको चाहिँ लिगल रिसर्चमा एउटा चाहिँ ऐतिहासिक विकासक्रमको कुरालाई हामीले सिलसिलाबद्ध अध्ययन गऱ्यौँ भने त्यो लिगल रिसर्च कम्पोनेन्टमा पर्छ भन्नुभएको छ। अर्को चाहिँ कुनै खास कानुन तर्जुमा गर्नु पूर्व त्यसले पार्ने असर सम्बन्धित कठिनाइ भनेको छ। कुनै कानुन चाहिँ तर्जुमा गर्नु पूर्व चाहिँ हामीले त्यो कानुनको विषयमा त्यो कानुनले कस्तो असर गर्ला, त्यो कानुनलाई कसरी प्रभावकारी बनाउन सकिएला, त्यो कानुन आइसकेपछि भोलि त्यसले पार्ने प्रभाव के होला भनेर गरिने एउटा अनुसन्धानको रूपमा। र अर्को चाहिँ अदालतबाट प्रतिवादी सिद्धान्तहरूको अध्ययन विश्लेषण तथा त्यसको प्रभाव मूल्याङ्कन। यी 3टा पक्षलाई चाहिँ लिगल रिसर्चको कम्पोनेन्टको रूपमा दिनुभएको छ। यो जस्ट तपाईँ रिफरेन्सको लागि होइन। अब यसमा चाहिँ हामी किन लिगल रिसर्च पढिरहेछौँ त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ एक्जाममा पनि आइरहेको हुन्छ। लिगल रिसर्चको कानुनी अनुसन्धानको महत्त्व के हुन्छ भनेर एक्जाम पनि आइरहेको हुन्छ। अगाडिको परिभाषा त किताबहरू पनि पाउनुहुन्छ होइन। मैले भनेको जिस्टको कुराहरू त्यही छ। अब महत्त्वलाई चाहिँ फर्स्ट भनेको चाहिँ लिगल रिसर्चको एउटै अर्थ भनेको चाहिँ के अरे यसको फर्स्ट महत्त्व भनेको चाहिँ कानुनको व्याख्या गर्न। लिगल रिसर्च बिना हामीले चाहिँ कानुनको इन्टरप्रिटेसन गर्न सकिँदैन। कानुनको व्याख्या गर्ने भन्ने कुरा गर्नलाई के गर्नुपर्छ त? तपाईँले पहिला कानुन अध्ययन गर्नुपर्छ। कानुन अध्ययन गरेर मात्र कानुनको व्याख्या हुन्छ। संविधान पढेर संविधानको व्याख्या गर्न सकिन्छ? सकिँदैन। त्यही भएर तपाईँले एलएलबी पढ्दै हुन्छ, जुरिस्प्रुडेन्स पढ्नुभयो, भोलि इन्टरप्रिटेसन स्ट्याच्युट्स पढ्नुहुन्छ भनेको चाहिँ कानुनसँग सम्बन्धित सैद्धान्तिक ज्ञानको स्रोतहरू तपाईँहरू खोज्नुहुन्छ, कानुनका पुस्तकहरू अध्ययन गर्नुहुन्छ होइन। तसर्थ चाहिँ कानुनको व्याख्या गर्न चाहिँ कानुन लिगल रिसर्च एउटा एकदम इम्पोर्टेन्ट छ। अर्को चाहिँ अर्को भनेको चाहिँ कानुन कार्यान्वयनको जटिलता पत्ता लगाउन भन्छ। भनेको चाहिँ कानुन कार्यान्वयनको जटिलताहरू के छन्, कानुन कार्यान्वयन भयो कि भएन भन्ने कुराहरू पत्ता लगाउन पनि लिगल रिसर्चको महत्त्व छ। अर्को नयाँ कानुन निर्माण गर्ने सिलसिलामा पनि लिगल रिसर्चको एकदम महत्त्वपूर्ण छ। किन त भन्दाखेरि नयाँ कानुन बनाउँदाखेरि कसरी बनाउने, जस्तो चाहिँ कुनै विषयवस्तुमा नयाँ, जस्तो चाहिँ अब साइबर सम्बन्धी स्पष्ट कानुन भएन भनेर हामीले साइबर सम्बन्धी कानुन बनाउनु पर्यो भने के गर्नु पर्यो त भन्दा पहिला डिफाइन गर्नु पर्यो अहिले वर्ल्डको ट्रेन्ड के छ, कस्तो कस्तो कुरालाई हामीले अपराध मान्न सकिन्छ, कस्तो कस्तो कुरालाई अपराध मान्न सकिँदैन। जस्तो अस्ति सूचना प्रविधि विधेयकमा होइन एउटा जनमानसमा के थियो भन्दा फेसबुकबाट गरिने कुराहरूलाई अपराधीकरण गर्दाखेरि त्यसले नराम्रो गर्ने हो कि होइन, त्यो एउटा लिगल रिसर्चको कम्पोनेन्ट हुन सक्थ्यो। किन भन्दाखेरि किन लिगल रिसर्च भन्दा कुनै कानुन बनिसकेपछि के हुन्छ त त्यसले भोलि चाहिँ समाजमा त्यसको इफेक्ट हुन्छ। जस्तो चाहिँ जस्तो त्यही ऐन पारित भएर त्यही सामाजिक सञ्जालमा तपाईँले केही लेखेको घरमा तपाईँलाई चाहिँ अपराधीकरण भयो भने चाहिँ के हुन्छ त समाजमा चाहिँ के हुन्छ त त्यसले चाहिँ एउटा अर्कै अलि रेस्ट्रिक्सन पैदा गर्छ होइन। त्यो लिगल रिसर्चको कम्पोनेन्टको पाटो हुन्छ है। तसर्थ चाहिँ कुनै कानुनको चाहिँ निर्माणको क्रममा चाहिँ लिगल रिसर्च एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को प्रभाव मूल्याङ्कन भन्छ। प्रभाव मूल्याङ्कनको लागि पनि लिगल रिसर्च एकदम इम्पोर्टेन्ट हुन्छ होइन। कुनै कानुन चाहिँ हामीले चाहिँ भोलि चाहिँ कानुन निर्माण गरिसकेपछि त्यसको प्रभाव के हुने होइन, हुनसक्छ कति कानुन बनेर आउँदाखेरि त्यसको सकारात्मक प्रभाव हुन्छ, कति कानुनहरू बन्दा पहिला सुरुमा चाहिँ जनमानसमा त्यसले चाहिँ राम्रो मेसेज नदिने तर अन्ततोगत त्यसले राम्रो दिने होइन। जस्तो चाहिँ अहिले हामीलाई ट्राफिकले चाहिँ रेड लाइट हेरेर बाटो काट भन्छ, हिजोसम्म बन्थेन। त्यसको प्रभाव के छ त बिस्तारै अब हामीहरू पनि सचेत हुँदैछौँ होइन, सचेत हुँदैछौँ नि त। अहिले चाहिँ जस्तो बत्ती हेरेर काट्नुहुन्छ होला, काट्ने गर्नु होला होइन, कानुन पढेपछि त्यो पनि गर्नुपर्छ होइन। अर्को समस्याहरू पहिचान गरी समाधान दिन। अर्को चाहिँ मेन भनेको चाहिँ जहिले पनि अनुसन्धानको एउटा महत्त्वपूर्ण पाटो रिसर्चको भनेको चाहिँ एक्जिस्टिङ प्रब्लम्सहरू के छन्, अहिले समस्याहरू के छन्, ती भइगएका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ यो रिसर्च सधैँ भइरहेको हुन्छ है।
अर्को तुलनात्मक अध्ययन भन्छ, कम्प्यारेटिभ स्टडी। तुलनात्मक अध्ययन गर्न पनि लिगल रिसर्चको इम्पोर्टेन्ट हुन्छ। जस्तो दुईटा ऐनहरूको, जस्तो चाहिँ अब अहिले धेरै ऐनहरू परिवर्तन भइरहेको छ, पुरानो ऐन र नयाँ ऐन, अनि दुई देश बीचको कानुनी व्यवस्थाको अथवा दुई घटनाक्रमको, दुई कालखण्डको जस्तो चाहिँ इतिहास र अहिलेको कम्पेरिजनको कुराहरू हैन, तुलनात्मक अध्ययनलाई पनि चाहिन्छ। अर्को कानुनको व्यावहारिक प्रयोग गर्न पनि भन्छ। व्यावहारिक कानुन भनेको के हो त भन्दा समाजसँग सम्बन्धित हुन्छ, हाम्रो व्यवहारसँग सम्बन्धित हुन्छ र कानुन कार्यान्वयन हुने भनेको हामीलाई नै हो र यति जनतालाई नै त्यसले प्रत्यक्ष रूपमा व्यावहारिक रूपमा सहज वातावरण, किनभने कानुनको फर्मस्ट उद्देश्य के हो भन्दाखेरि तपाईँ हामीलाई मर्यादित बनाउनु र तपाईँ हाम्रो जीवनयापनलाई सरल बनाइदिनु होइन त, मर्यादित बनाउनु, सरल बनाउनु होइन। तसर्थ चाहिँ व्यावहारिक प्रयोग गर्न कसरी सकिन्छ भनेर पनि लिगल रिसर्चको इम्पोर्टेन्ट हुन्छ। अर्को कानुन परिमार्जन कुराहरू हुन्छ होइन, यी धेरै कुराहरू हुन्छ। अब अर्को पार्टमा एकाडेमिक हिसाबले चाहिँ लिगल रिसर्चको इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि कुनै विषयको सैद्धान्तिक कुराहरूको बारेमा नयाँ नयाँ कुराहरू पत्ता लगाउन। कानुन भनेको त ऐन संविधानले मात्र चल्दैन नि त, कानुन भनेको एउटा व्यावहारिक प्रयोग हो। इतिहास कालदेखि नै, एउटा कालखण्डदेखि नै यसको एउटा सुरुवात भइसकेको छ। कानुन भनेको संविधान बन्दाखेरि, संविधान जारी हुँदा मात्र कानुन हुने, नाइ हुने, नहुने भन्ने थिएन। यो व्यावहारिकता प्राचीन कालदेखि नै थियो होइन। तसर्थ चाहिँ एउटा एकाडेमिक स्टडीमा चाहिँ कानुन लिगल रिसर्चको महत्त्व भनेको तपाईँलाई चाहिँ कानुनका थ्योरीहरू बुझ्नलाई, कानुनका थ्योरीहरू विश्लेषण गर्नलाई होइन पनि एकदम महत्त्वपूर्ण हुन्छ। अब यसमा पनि अब टाइप्स अफ लिगल रिसर्चमा हामीले अघि पनि मैले अलिअलि भनिसकेको छु। बेसिकल्ली हामीले यसमा धेरै तरिकाले व्याख्या गर्न सकिन्छ, किन लिगल रिसर्च भनेको चाहिँ म यो टाइपले लिगल रिसर्च गर्छु भन्ने हिसाबले भन्दा पनि तपाईँको आवश्यकता के हो। जस्तो चाहिँ तपाईँले चाहिँ कुनै कानुनको सम्बन्धी चाहिँ एउटा आर्टिकल लेख्नु छ, जस्तो चाहिँ नेपालमा चाहिँ महिला सम्बन्धी हक सम्बन्धी आर्टिकल लेख्नु छ भने चाहिँ मैले कुन विधि अप्नाउने त भन्ने हुन्छ। जस्तो महिला सम्बन्धी छ भनिसकेपछि पक्कै पनि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अलिकति त्यसलाई डिस्क्रिप्टिभ तरिकाले लेख्नुपर्ने हुन्छ होला। यो संवैधानिक कानुनहरू के अरे व्यवस्थाहरू छ, यो ऐनको व्यवस्थाहरू छ होइन। अथवा तपाईँले अब चाहिँ होइन, अब कुनै कानुनको बारेमा जनमानसमा राय लिनु छ भने त्यो छुट्टै तरिकाले जान्छ होला होइन। तसर्थ त्यो लिगल रिसर्चलाई तपाईँले जस्ट के भन्दाखेरि यो टर्मिनोलोजीहरू नबिर्सिनु होइन, अरू त तपाईँले बुझ्ने खालकै छ। फर्स्टमा डिस्क्रिप्टिभ एन्ड एनालाइटिकल भनेर भनेको छ, एउटा चाहिँ व्याख्यात्मक र विश्लेषणात्मक। के त व्याख्यात्मक र विश्लेषणात्मक है। व्याख्या भनेको चाहिँ के भन्दाखेरि व्याख्या गर्ने उद्देश्यले, भइरहेको कुराहरू के छन् पत्ता लगाउने उद्देश्यले, के छ भनेर जान्ने उद्देश्यले गरिने होइन। के छ त त्यसमा, त्यसको कम्पोनेन्ट्सहरू के छन् भनेर गरिने रिसर्चलाई व्याख्यात्मक भनिन्छ भने विश्लेषणात्मक भनेको कुनै कुरालाई विश्लेषण गर्ने, कुनै कुराको विवेचना गर्ने, कुनै कुराको चाहिँ जस्तो चाहिँ हामीले प्रभाव मूल्याङ्कनको कुरा गऱ्यौँ अघि, प्रभाव मूल्याङ्कन गर्न के गर्नुपर्छ, विश्लेषण गर्नुपर्ने हुन्छ होइन। तर कुनै कुराहरू चाहिँ के हुन्छ जान्नको लागि चाहिँ त्यही भएर डिस्क्रिप्टिभ एनालाइज व्याख्यात्मक र विश्लेषणात्मक भनेर एउटा छ। अर्को आधारभूत र प्रायोगिक अघि मैले भनिसकेँ होइन, प्योर एन्ड अप्लाइड रिसर्च भनेर। अर्को क्वान्टिटेटिभ र क्वालिटेटिभ पनि भनिसकेँ होइन, गुणात्मक र अनि डक्ट्रिनल। अब अर्को एउटा इम्पोर्टेन्ट तपाईँले बिर्सिन नहुने लिगल रिसर्चमा, खासमा लिगल रिसर्चमा एकदम इम्पोर्टेन्ट इम्फेसिस गर्नुपर्ने कुरा चाहिँ यो छ, डक्ट्रिनल एन्ड नन डक्ट्रिनल भन्छ होइन। यसलाई चाहिँ नेपालीमा धारणागत भनेको डक्ट्रिनल धारणागत, यसलाई सैद्धान्तिक पनि भन्छ र अधारणागत नन डक्ट्रिनल है। यो रिसर्च यो चाहिँ तपाईँलाई सर्ट टर्म क्वेसनमा आउने र बुझ्नुपर्ने खास कम्पोनेन्ट यो छ। मैले भने कानुनी लिगल रिसर्चका दुईटा पाटो हुन्छन्। एउटा हुन्छ तपाईँले चाहिँ कानुन के छ भनेर बुझ्नुपर्ने, के छ त कानुनका प्रोभिजनहरू के रहेछन्, के रहेछ अभ्यासहरू भनेर बुझ्नुपर्ने एउटा रिसर्च हुन्छ। र अर्को रिसर्च हुन्छ चाहिँ के भइरहेको छ त, यो कानुन त भयो रे, ल नेपालमा चाहिँ महिलालाई चाहिँ सशक्तिकरण गर्ने यति धेरै कानुन छन् रे, तपाईँले धेरै ठुलो आर्टिकल लेख्नुभयो, तर त्यसको प्रभाव के भइरहेको छ त, त्यो कार्यान्वयनको स्थिति के छ होइन। अथवा नयाँ कानुन आवश्यक छ कि छैन, अथवा त्यसले चाहिँ जुन चाहिँ महिलासँग सम्बन्धित अहिलेसम्मका हिंसाहरू रोक्न सकेको छ कि छैन, अधिकारहरू स्थापित गर्न सकेको छ कि छैन, त्यो अर्को धारणाबाट जान्छ है। एउटा भनेको चाहिँ प्योर लिगल रिसर्च अथवा डक्ट्रिनल रिसर्च भन्छ, जहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सैद्धान्तिक पक्षहरूलाई, कानुनमा भएका प्रावधानहरूलाई केलाउनुहुन्छ। जस्तो चाहिँ नेपालमा चाहिँ संविधानले यसरी मौलिक हकहरू चाहिँ सिर्जना गरेको रहेछ, यसरी चाहिँ प्रत्याभूति गरेको रहेछ। त्यति मात्र नभएर महिला सम्बन्धी छुट्टै ऐन पनि रहेछ, त्यति मात्र नभएर अझ हिंसालाई छुट्टै ऐनले पनि गरेको रहेछ, त्यति मात्र नभएर अदालतले यस्ता यस्ता कुराहरू व्याख्या गरेको रहेछ। कानुनी प्रावधानहरूको विषयमा तपाईँले ठ्याक लेख्नुभयो। अब नन डक्ट्रिनल भनेको चाहिँ त्यसलाई समाजमा लगेर ठ्याक्क फिट भयो कि भएन होइन, विषयवस्तु त भयो,
तर समाजमा गएर त्यसको सम्बन्ध, समाजसँग अन्तर सम्बन्ध, महिला सम्बन्धी कानुनले चाहिँ महिलाको जीवनयापनमा के फरक पार्यो त भन्दाखेरि त्यहाँ के गर्नुपर्छ तपाईँले अलिकति नन डक्ट्रिनल टाइपको भनेको चाहिँ त्यो अलिक विषयगत खालको हुन्छ। त्यसर्थ चाहिँ त्यसलाई अधारणागत भन्छ, नन डक्ट्रिनल भनेर भन्छ होइन। अनि अब अरू अब यसमा चाहिँ त्यति धेरै छैन, तर तपाईँले चाहिँ यो दुईवटा शब्द ख्याल गरिराख्नुहोस्। अब डक्ट्रिनल रिसर्च भनेको के हो भन्दाखेरि यसलाई लाइब्रेरी रिसर्च पनि भन्छ अथवा आर्म चेयर रिसर्च पनि भन्छ। तपाईँलाई क्वेसन आइरहेको हुन्छ आर्म चेयर रिसर्च भनेर। किन त्यो भने भन्दा लाइब्रेरी रिसर्च भनेको त अब कानुनका प्रावधान अध्ययन गर्न त म समुदायमा जानु पर्छ त पर्दैन नि त। म लाइब्रेरीमा बसेर अथोरिटीको बुक्सहरू पढे पुग्छ, संविधान पल्टाए पुग्छ, ऐन पल्टाए पुग्छ होइन, नजिर कोष पल्टाए पुग्छ, अथवा केही कुराको त्यसको सैद्धान्तिक कुरा थाहा पाउनलाई मैले चाहिँ अलिकति फिलोसफिकल किताबहरू पल्टाए पुग्छ होइन। तर अब नन डक्ट्रिनल रिसर्चलाई चाहिँ मैले लाइब्रेरीमा बसेर त्यहाँ के भइरहेको कानुन कसरी भइरहेको त म हेर्न सक्दिनँ होला। न्युज पेपर पढेर अलिअलि थोरै कन्सेप्ट बनाउन सक्छु होला, तर त्यसको लागि प्रत्यक्ष म फिल्डमै जानुपर्ने हुन्छ होइन। त्यही भएर त्यसलाई चाहिँ नन डक्ट्रिनललाई फिल्ड रिसर्च अथवा सोसियल लिगल रिसर्च पनि भन्छ, सोसियल रिसर्च पनि भन्छ। भनेको चाहिँ कानुन र कानुन कार्यान्वयन हुने निकायहरू, समाज होइन अथवा व्यक्तिहरूका अन्तर सम्बन्धलाई ख्याल गरेर गरिने अनुसन्धानलाई चाहिँ नन डक्ट्रिनल टाइपको रिसर्च भन्छ। अब यसको बुझाइ त्यही हो, अब परिभाषा गर्ने विभिन्न तरिका हुन्छ। अब लिगल टाइप्समा यति धेरै हामी अल्झिराख्नु पर्दैन। तपाईँलाई प्रश्नहरू आउँदाखेरि कहिलेकाहीँ डिफ्रेन्सिएट बिट्विन डिस्क्रिप्टिभ र एनालाइटिकल के हो होइन, व्याख्यात्मक र विश्लेषणात्मक के हो, क्वान्टिटेटिभ र क्वालिटेटिभ के हो होइन, अथवा डक्ट्रिनल नन डक्ट्रिनल के हो, अथवा तपाईँलाई सर्ट नोट्समा यस्तो हिसाबको क्वेसन्सहरू आउन सक्छ। तपाईँलाई मैले भनेको कुराहरू एकचोटि किताबमा राम्रोसँग हेर्नु होला है, कन्सेप्ट चाहिँ बुझ्नुभयो नि होइन, डक्ट्रिनल नन डक्ट्रिनल। अब कानुनी लेखन भनेको छ लिगल राइटिङ, यो छोटो छ, यो यसबाट धेरै तपाईँलाई त्यस्तो क्वेसन्सहरू आउने भनेको दुई तिनवटा आउट क्वेसन जस्तै हुन्छ। कानुनी लेखन भनेको के हो होइन, यसको प्रकारहरू के हुन्, अथवा यसको स्टाइल्स के अरे ढाँचाहरू के हुन्छ भन्ने हिसाबले हो। खासमा चाहिँ अब कानुनी लेखन भनेको चाहिँ कानुन क्षेत्रसँग सम्बन्धित लेखनहरू सबैलाई कानुनी लेखन नै भनिन्छ, सामान्य छ परिभाषा होइन। अब यसमा के पर्छन् भन्ने कुरा चाहिँ अलि बढी फोकस गर्नुपर्ने हुन्छ। काइन्ड्समा एउटा चाहिँ विधायन मसौदा भन्छ, लेजिस्लेटिभ ड्राफ्टिङ कानुनी लेखनमा पर्ने एउटा विधायन मसौदा भनेको चाहिँ ऐनको लेखन एउटा ढाँचाबाट हुन्छ होइन। जस्तो तपाईँहरू क्लबहरू सञ्चालन गर्नुभयो, क्लबको एउटा विधान हुन्छ, विधानको त्यो लेखन पनि लेजिस्लेटिभ ड्राफ्टिङ नै पर्छ। अन्त कम्पनीको प्रबन्ध पत्र नियमावली कुराहरू हुन्छ होला, कुनै पनि संस्थाको त्यसको स्थापना कसरी गर्ने, त्यो स्थापना कसरी सञ्चालन गर्ने होइन, त्यो नियम विनियमहरू कसरी बनाउने, त्यो एउटा प्रशासनिक संरचना कसरी खडा गर्ने भन्ने हिसाबका सबै कुराहरू चाहिँ कसरी गर्ने भनेर त्यो लेखन चाहिँ विधायन मसौदा भन्छ। विधायन मसौदाको एउटा फर्मेट हुन्छ जहिले पनि होइन। अब लेजिस्लेटिभ ड्राफ्टिङ भनेको संसदमा ऐनको मसौदाहरू पनि यही भित्र पर्छ होइन, यो अलिक टेक्निकल नेचरको हुन्छ, जस्ट हामीले चाहिँ टाइप्समा बुझ्दा हुन्छ। अर्को अदालती मसौदा भन्छ दोस्रोमा। अदालती मसौदा भनेको सबै पऱ्यो, तमसुकदेखि लिएर फिर्याद पत्र, निवेदन पत्र, जुन चाहिँ कानुनी हिसाबले बोले अदालतले मान्यता दिने खालको होइन, त्यो सबैलाई के भन्छ अदालती मसौदा भन्छ। कोर्ट ओरिएन्टेड ड्राफ्टिङ भन्छ। अर्को अनुसन्धान प्रतिवेदन लेखन भन्छ। अनुसन्धान प्रतिवेदन लेखन भनेको चाहिँ रिसर्च आर्टिकल्सहरू होइन, जस्तो चाहिँ जर्नल आर्टिकल्सहरू लेख्ने आफ्नो एउटा फर्मेट हुन्छ, ऊ हुन्छ होइन, त्यसमा चाहिँ के गरिएको हुन्छ, विभिन्न मेथडहरू अप्लाई गरिएको हुन्छ होइन। अब अर्को कानुनी पुस्तक लेखन भन्छ होइन, चौथोमा चाहिँ बुक राइटिङको कुराहरू छ है। यति भइसकेपछि यी चारवटा क्षेत्रमा हामीले जिस्टमा के भनौँ भन्दाखेरि कानुन क्षेत्रमा आवश्यक विभिन्न लेख, रचना, लिखत, मस्यौदा आदिलाई कानुनी लेखन भनिन्छ भन्ने कुरा भयो है। अब यसमा केही छैन। अब ढाँचा स्टाइलमा चाहिँ के हुन्छ भने कानुनी लेखनको चाहिँ निश्चित ढाँचा हुन्छ, ऐन नियम नियावली कानुनहरूले तोकेको ढाँचा हुन्छ। जस्तो सबैले ऐनहरू पढ्नुभयो भने प्राय अनुसूचीहरूले त्यो व्यवस्था गरेको हुन्छ, कार्यविधि कानुनका कुराहरूले चाहिँ त्यो कुरा निर्देशित गरेको हुन्छ, यसरी लेख्ने है। तसर्थ यसको मेन भनेको चाहिँ निश्चित ढाँचा हुन्छ, नियम सम्मत हुन्छ। जस्तो तमसुक लेखियो, छाप हान्न बिर्सियो भने के हुन्छ, औँठो छाप हान्न बिर्सियो, त्यो नियम सम्मत भएन। मिन्स त्यो कानुनी लेखनको एउटा के हुन्छ त, रीतपूर्वक लेख्नुपर्ने हुन्छ भनेर चाहिँ कानुनले स्पष्ट निर्देशन गरेको हुन्छ। अर्को चाहिँ नियम सम्मत हुन्छ होइन, ऐन कानुनले तोकेको अघि भनिसके। अर्को औपचारिकतामा आधारित हुन्छ, फर्मल हुन्छ होइन। कहिलेकाहीँ कानुन के लेखा होला, एक शब्दमा लेख्ने कुरा यति घुमाइ फिराइ होइन, यति लामो बनाएर लेखा होला भन्ने कुरो हुन्छ, त्यो अब औपचारिकतामा आधारित हुन्छ। अर्को प्रष्ट रूपमा रीत तोकिए बमोजिमको हुन्छ होइन, र डिटेल्सहरू एकदम स्पष्ट खुलाइएको लेखेको हुन्छ। जस्तो चाहिँ अब कुनै तमसुक लेख्दाखेरि नै के हुन्छ त, हामीले 3 पुस्ता खुलाएर लेख्छौँ। 3 पुस्ता खुलाउनुको एउटा तात्पर्यता के हुन्छ त भन्दा एउटै नाम गरेको व्यक्ति दुईवटा हुनसक्छ,
त्यतिखेर कन्फ्युजन हुनसक्छ, त्यो क्रिएट नहोस् भन्ने हुन्छ। अथवा तपाईँको नागरिकता नम्बरसहित लेखिएको हुन्छ, नागरिकता नम्बरसहित खुलाएर लेख्दाखेरि त्यसको सान्दर्भिकता अझै बढी हुन्छ है। तर लिगल राइटिङको आफ्नो आफ्नो हुन्छ। अब यसमा चाहिँ हामी चाहिँ के गरौँ त भन्दाखेरि धेरै नजाउँ, यति हो है। लिगल राइटिङमा तपाईँलाई लिगल राइटिङको ढाँचाहरूको कुराहरू आउनसक्छ, टाइप्सहरूको कुराहरू आउनसक्छ, के हो भन्ने कुराहरू आउनसक्छ। अब च्याप्टर 2 मा छ कानुनी अनुसन्धानका पद्धतिहरू भनेको छ। यो कहिलेकाहीँ के छ भन्दाखेरि पद्धति र टाइप्समा उस्तै छ। एप्रोच भनेको छ, एप्रोच भनेको चाहिँ हामीले कुन माध्यम अप्नाउने। जस्तो चाहिँ तपाईँले केही कुरा जान्नलाई एउटा माध्यम चाहिन्छ नि त। जस्तो चाहिँ हामीले चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा जान्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलिकति ऐतिहासिक दस्तावेजहरूको अध्ययन गर्नुपर्ने हुन्छ होइन। तर अब विद्यमान कानुनहरूको बारेमा गर्नु पर्यो भने अहिलेको कानुनहरू अध्ययन गर्नुपर्ने हुन्छ होइन। अथवा त्यसको समाजमा परिरहेको मूल्याङ्कन गर्नु पर्यो भने हामीले अलिकति विश्लेषणात्मक तरिकाले गर्नुपर्ने हुन्छ। तसर्थ यो माध्यम एप्रोच भन्छ है त्यसलाई है, पद्धति। अब अनुसन्धान कार्यको सुरुवातदेखि अन्त्यसम्म गरिने धारणा, दृष्टिकोण वा सोचाइको जसले अनुसन्धान कार्यलाई गतिशील एवं सिलसिलाबद्ध बनाई एउटा निष्कर्षमा आइपुग्न सहयोग पुर्याउँछ त्यसलाई के भनिन्छ त कानुनी अनुसन्धानको पद्धति भन्छ। सिस्टम हो यो भने पद्धति। सुरुदेखि अन्तिमसम्म हामीले कसरी कुन कुन माध्यमबाट अवलम्बन गर्ने, के अवलम्बन गर्ने भन्दाखेरि सूचनाहरूको सङ्कलन कसरी गर्ने, तथ्यहरूको सङ्कलन कसरी गर्ने, त्यो तथ्यहरूलाई कसरी खोज्ने, कहाँबाट खोज्ने, अनि त्यसको विश्लेषण कसरी गर्ने, हामी निष्कर्षमा कसरी पुग्ने भनेर त्यो एप्रोच हामीले जुन चाहिँ एउटा बनाउँछ त्यसलाई कानुनी अनुसन्धानको पद्धति भन्छौँ। अब यसमा 5 वटा कुराहरू छ, अलिअलि अघि पनि हामीले पढिसकेका छौँ। नम्बर 1 मा ऐतिहासिक हिस्टोरिकल है, दोस्रोमा तुलनात्मक पद्धति कम्प्यारेटिभ, तेस्रोमा विश्लेषणात्मक पद्धति है एनालाइटिकल, चौथोमा धारणागत अघि भने डक्ट्रिनल है, 5 अधारणागत नन डक्ट्रिनल। यो एप्रोचको कुराहरू अघि टाइप्समा पनि पढाएको थियौँ तर यसलाई अहिले यहाँ पनि पढ्नुपर्ने छ। अब ऐतिहासिक विकासक्रम भनेको चाहिँ 2 बेग्ला बेग्लै समय बिन्दुहरूको घटनाक्रमहरूलाई हामीले तथ्यहरूलाई के अरे अध्ययन गर्ने कुरालाई ऐतिहासिक अध्ययन क्रम भनिन्छ। र प्राय हरेक लिगल रिसर्चहरूमा हामीले हिस्टोरिकल कुराहरूलाई छोएकै हुन्छौँ। भोलि तपाईँहरूले चाहिँ प्रपोजल राइटिङ गर्नुपर्ने इन्टर्नसिपको रिपोर्टहरू लेख्नुपर्ने हुन्छ, त्यहाँ पनि तपाईँहरूले त्यो कुराहरू गरिहाल्नुहुन्छ होइन। अब यसमा धेरै कुरा चाहिएन। 2 भिन्न ऐतिहासिक कालखण्डमा भएका 2 भिन्न ऐनहरूको धारणा होइन, 2 भिन्न कानुनी व्यवस्था प्रणालीहरूको कुराहरू होइन, भनेको इतिहासका 2 कालखण्डका कुराहरूलाई हामीले केमा जोडिन्छ त जहिले पनि ऐतिहासिकमा जोडिन्छ। अब तुलनात्मक लमा कम्प्यारेटिभ एनालाइसिस एकदम इम्पोर्टेन्ट हुन्छ। कम्प्यारेटिभ एनालाइसिस भनेको चाहिँ जस्तो कुनै विषयवस्तुमा हामीले अध्ययन गर्दैछौँ भन्दाखेरि होइन, एउटा भनेको चाहिँ दुई लेभलको कानुनी व्यवस्थाको कुराहरू हुन्छ कहीँ है, कहीँ चाहिँ एक देश र अर्को देशको कानुनको तुलनाहरू हुन्छ है। त्यो अप्रोचलाई के भनिन्छ त कम्प्यारेटिभ एनालाइसिस। जस्तो चाहिँ यसको इक्जाम्पल जस्तो चाहिँ हामीले चाहिँ अहिले श्रम ऐन 2075 आएको छ भने चाहिँ श्रम ऐन 2075 र अगाडिको ऐनहरू भयो भने चाहिँ तुलनात्मक अध्ययन भयो। अथवा नेपालको श्रम ऐन र हामीले चाहिँ भारतमा विद्यमान श्रम कानुनहरू गऱ्यौँ भने त्यो तुलनात्मक अध्ययन भयो है। अब तेस्रोमा छ विश्लेषणात्मक। विश्लेषणात्मक भनेको जहिले पनि के हुन्छ त सन्दर्भ सामग्रीहरूको विवेचना, व्याख्या, आलोचना, समालोचना र होइन लगायत तरिकाले गरिनेलाई विश्लेषणात्मक, विश्लेषण गर्ने हिसाबले। इन्टरप्रिटेसनमा चाहिँ यो एनालाइटिकल कुराहरू बढी आउँछ। सो यसलाई चाहिँ के भन्छ सन्दर्भ सामग्री भनेको रिफरेन्स कुराहरू। जस्तो चाहिँ विश्लेषण कसरी गर्ने त जस्तो चाहिँ महिला सम्बन्धी कुरा, खालि महिला भयो भन्ने भयो है, सरी श्रम सम्बन्धी कुराहरू भयो भने हामीले कानुन मात्र अध्ययन गरेर हुँदैन, त्योसँग सम्बन्धित अरू पुस्तकहरू अध्ययन गर्नुपर्ने हुन्छ, रिपोर्टहरू अध्ययन गर्नुपर्ने हुन्छ होइन, अदालतका नजिरहरू अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यही भएर त्यसलाई विश्लेषण गर्नलाई चाहिँ सन्दर्भ सामग्रीहरूको होइन सहयोग लिनुपर्छ भन्छ। अब अर्को छ धारणागत भनेको छ कानुनी धारणा, त्यो कन्सेप्चुअल स्टडी भन्न खोजेको। यो चाहिँ कन्सेप्चुअल कानुनका प्रावधानहरू के छन्, कानुनलाई भएका कुराहरूलाई अध्ययन गर्नेलाई धारणागत एप्रोच भन्छ। अघि मैले भने त्यसलाई के पनि भन्छ त आर्मचेयर रिसर्च पनि भन्छ है, डक्टरल रिसर्च भन्छ। यो तपाईँलाई इङ्ग्लिसमा आउँछ है क्वेसनहरू, त्यही भएर चाहिँ अब त्यो इङ्ग्लिस वर्ड पनि मैले फ्यामिलियर होस् भनेर भने है। अनि अब अन्तिममा अधारणागत भनेको नन डक्ट्रिनल, अघि जे भन्यो त्यही नै हो भनेको चाहिँ कुनै विषयवस्तुहरूको अध्ययन हामीले चाहिँ समाजमा गएर गर्नुपर्छ होइन। कानुनको चाहिँ व्यावहारिक पक्षहरूलाई यति हामीले हेर्दै विश्लेषण गर्दै गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यसलाई अधारणागत भनेको चाहिँ कन्सेप्चुअल फ्रेमवर्क भन्दा त्यसलाई प्र्याक्टिकल व्यावहारिक हिसाबले कसरी प्रयोग गरिरहेको छ भन्ने कुराहरू हो है। अब यो यही हो। अब अर्को छ तेस्रो च्याप्टरमा
दोस्रो च्याप्टरमा यही हो सबभन्दा सजिलो च्याप्टर, तपाईँलाई त्यति प्रब्लम हुँदैन। एकचोटि हेर्नुहोस् यो 5वटा कुरालाई कन्सेप्चुअल कुराहरू नबिर्सिनुहोस् है। अब फर्मुलेसन अफ रिसर्च प्रब्लम एन्ड रिसर्च प्रपोजल भनेर भन्ने छ है। मैले एकदम सर्टकटमा भन्छु तपाईँलाई, त्यो भएपछि तपाईँलाई पनि पढ्न सजिलो हुन्छ है। अब रिसर्च प्रब्लम रिसर्च प्रपोजल, अहिले हामी चाहिँ अहिलेसम्म चाहिँ रिसर्चको चाहिँ सैद्धान्तिक पक्षसँग बढी व्याख्या विश्लेषण गऱ्यौँ। अब रिसर्च कसरी गर्ने भन्दा रिसर्च गर्नलाई पहिला के चाहिन्छ त, रिसर्च प्रब्लम चाहिन्छ भन्छ होइन। केमा अध्ययन गर्ने, मैले केमा अनुसन्धान गर्ने है, त्यो रिसर्च प्रब्लम चाहिन्छ। र रिसर्च प्रब्लम आइडेन्टिफाई भइसकेपछि मैले कसरी गर्ने भनेर एउटा रिसर्च प्रपोजल तयार गर्नुपर्ने हुन्छ। त्यसमा रिसर्च डिजाइनको कुरा नि आउँछ। तपाईँलाई प्रश्नहरू आउँदाखेरि यस्तै खुद्रै प्रश्नहरू आइदिरहेको हुन्छ, हेर्दाखेरि के होला जस्तो लाग्छ होइन। रिसर्च प्रब्लमको कुराहरू यत्तिकै आइदिन्छ, के कुराहरू आउँछ भन्ने कुरा चाहिँ मैले भन्छु। अब यसमा रिसर्च प्रब्लम भनेको चाहिँ के भन्दाखेरि एउटा FN केर्लिङ्गर भन्ने एउटा विद्वानले चाहिँ होइन रिसर्च प्रब्लमलाई परिभाषा कसरी गर्नुभएको छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ अ प्रब्लम इज एन इन्टेरोगेटिभ सेन्टेन्स। इन्टेरोगेटिभ भनेको थाहा छ नि तपाईँलाई होइन, क्वेसन मार्क हुने खालको भन्न खोजेको होइन। अर स्टेटमेन्ट द्याट आस्क्स वाट रिलेसन एक्जिस्ट बिट्विन टु अर मोर भेराइबल्स। यसलाई नेपालीमा पनि के भन्छ भन्दाखेरि समस्या एउटा प्रश्नवाचक वाक्य हो होइन, जसले दुई या दुईभन्दा बढी चरहरू बीच कस्तो सम्बन्ध छ भन्ने प्रश्न उठाउँछ। भनेको चाहिँ रिसर्चमा जहिले पनि के हुन्छ भन्दाखेरि टु भेराइबल्स अथवा मल्टिपल भेराइबल्स हुन्छ भन्छ। जस्तो चाहिँ सामान्य एउटा रिसर्च प्रब्लम मैले तपाईँलाई भन्छु चाहिँ होइन के अरे कानुनी शिक्षा के अरे महिला सशक्तिकरणमा कानुनी शिक्षाको भूमिका भन्ने एउटा रिसर्च मतलब एउटा त्यो आयो। अब यसमा दुईवटा के भयो त, एउटा कानुनी शिक्षा आयो एकतिर, अर्को महिला सशक्तिकरणको कुरा आयो। कानुनी शिक्षाले चाहिँ कसरी महिला सशक्तिकरण गर्छ भनेर चाहिँ हामी दुईवटा भेराइबल्सलाई टेस्ट गर्ने भन्छ के, दुईवटा चरहरूलाई टेस्ट गर्ने भन्छ। सो जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि इन्टेरोगेटिभ, जस्तो चाहिँ कानुनी शिक्षा, पर्याप्त कानुनी शिक्षाले चाहिँ के महिला सशक्तिकरणमा भूमिका खेल्छ भन्ने हिसाबले हामीले क्वेसन मार्क गरायौँ भने के भयो त, त्यो रिसर्च प्रब्लम हुनसक्छ। अब त्यो बिस्तारै हामीले जाने अगाडि बढ्ने कुरा अलग छ। सो चाहिँ रिसर्च प्रब्लममा के हुन्छ, एउटा चाहिँ प्रश्नवाचक भनेको चाहिँ त्यहाँ चाहिँ हामीले स्पेस राखेका हुन्छौँ, कथन राखेका हुन्छौँ। त्यो स्पेस के को लागि, अनुसन्धानको लागि है, रिसर्चको लागि। र त्यसमा के हुन्छ त, टु अर मोर देन टु भेराइबल्स भन्छ। एउटा रिसर्च प्रब्लममा एउटै मात्र भेराइबल, दुईवटा मात्र भेराइबल्स हुन्छ भन्ने हुँदैन। भनेको चाहिँ जस्तो चाहिँ टेस्ट गर्ने कुरा के त यसमा भनेको महिला सशक्तिकरण भर्सेस कानुनी शिक्षा, त्यो दुईवटा भेराइबल्सलाई टेस्ट गर्ने भन्ने हिसाबले बुझ्नुहोस् है। मैले जस्ट तपाईँलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिएको होइन। अब यही छ समस्याका आधारहरू भनेको छ। अब कुन कुन आधारमा चाहिँ हामीले समस्याहरू, जस्तो समस्याका आधार भनेको चाहिँ जुन चाहिँ हामीले रिसर्च प्रब्लमका आधारहरू के त, कसरी चाहिँ त्यो सिर्जना गर्ने भन्ने कुरा FN केर्लिङ्गरले 3टा भन्नुभएको छ। तपाईँले एक्जाममा पनि यस्तै हिसाबले एन्सर लेख्दा हुन्छ, बुकहरूमा प्रायः सबैमा मेन्सन छ होला यो होइन, यो एकदम जनरल कुरा हो। पहिलो भनेको चाहिँ अनुसन्धान समस्याले दुई वा दुईभन्दा बढी चरहरू बीचको सम्बन्ध व्यक्त गरेको हुनुपर्छ। अघि भनेको कुरा भनेको चाहिँ अनुसन्धान समस्याले दुईवटा पक्षीय बीचको अथवा दुईभन्दा बढी पक्षी बीचको चाहिँ के त सम्बन्धलाई चाहिँ के गरेको हुनुपर्छ, व्यक्त गरेको हुनुपर्छ। जस्तो अघि मैले के भने महिला सशक्तिकरण र कानुनी शिक्षा होइन, त्यो के भयो त, त्यो दुईवटा के भयो त चरहरू भयो, भेराइबल्स भयो। त्यो दुईवटा भेराइबल्सहरूको चाहिँ सम्बन्धको कुरा हुन्छ। त्यसमा हामीले चाहिँ कानुनी शिक्षा दिँदै गयो भने महिला सशक्तिकरण बढी हुने हो या होइन भन्ने हिसाबले हामीले चाहिँ के गर्दैछौँ, त्यसमा अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ है। अब अर्को भनेको प्रश्नको रूपमा स्पष्ट र दुविधारहित तरिकाले उल्लेख भएको हुनुपर्छ। दोस्रोमा चाहिँ भनेको रिसर्च प्रब्लम चाहिँ कहिले पनि के हुनु भएन त, भेग हुनु भएन है। म चाहिँ चन्द्रमामा पुग्न सक्छु कि सक्दिनँ भन्ने हिसाबको क्वेसन चाहिँ रिसर्च प्रब्लम भएन। किनभने त्यो के भयो त, तपाईँले हामीले परिकल्पनाभन्दा बाहिरको कुरा भयो होइन। रिसर्च प्रब्लम कहिले स्पष्ट हुनु पर्यो। जस्तो चाहिँ महिला सशक्तिकरण कानुनी शिक्षाको कुरा त हामीले व्याख्या गर्न सक्छौँ होइन, जुन कुराले चाहिँ तपाईँले चाहिँ वस्तुगत हिसाबले अनुसन्धान गरेर निष्कर्ष ल्याउन सक्नुहुन्छ त्यसलाई चाहिँ समस्याको कथनको रूपमा ल्याउन सकिन्छ भन्छ। अर्को भनेको प्रयोगसिद्ध परीक्षण। प्रयोगसिद्ध परीक्षण काल्पनिक कुराहरूको रिसर्च हुँदैन, त्यो हुन्छ होला अब आइन्स्टाइनले गर्नुभयो भनेर हामी त्यतातिर जाने कुरा हुँदैन है। काल्पनिक कुरा थियो होला नि, त्यो सेव किन खस्यो होला भन्ने हिसाबको त्यो अलिकति फरक कुरा हो, त्यता नजोड्नुहोस्। भन्न खोजेको सोसियल साइन्सको रिसर्च भनेको चाहिँ के हुन्छ त, प्रयोगसिद्ध भनेको चाहिँ जुन चाहिँ टेस्टेबल हुनु पर्यो
हैन। जुन चाहिँ हामीले समाजमा भएको कुनै समस्याको समाधान गर्दैछौँ भनिसकेपछि त्यो रियल समस्या त्यहाँ भएको हुनु पर्यो र हामीले गर्न खोजेको कुराले चाहिँ त्यो समाधान हुन सक्ने खालको हुनु पर्यो भन्छ। यी तीनटा कुरा के त पहिलो भनेको चाहिँ दुई वा दुईभन्दा बढी चरहरूको सम्बन्ध भनेको छ, दुईभन्दा भेराइबल्सहरूको कुरा भयो। दोस्रो भनेको चाहिँ स्पष्ट हुनु पर्यो, दुविधा रहित, कन्फ्युजिङ हुनु भएन। तपाईँले गर्न खोजेको रिसर्च नै कन्फ्युजनमा पार्छ नि त्यसले त हैन। महिला सशक्तिकरणको कुरा र कानुनी शिक्षाको कुरा गऱ्यो भने त त्यो स्पष्ट भयो नि त हैन। तेस्रो भनेको चाहिँ प्रयोगसिद्ध परीक्षण भनेको चाहिँ त्यो भेरिफाएबल हुनु पर्यो। हरेक रिसर्चको के हुन्छ त एउटा नर्म्समा के हुन्छ त तपाईँले त्यो रिसर्चको आउटपुट निकाल्ने खालको हुनु पर्यो भन्छ। अब जहिले पनि यो रिसर्च प्रब्लम चयनमा चाहिँ समस्याहरू के कुराले पर्छ भनेर यो अर्को एउटा च्याप्टर पनि छ हैन। अब यसमा जाउँ, समस्या चयनमा प्रभाव पार्ने कुराहरू। रिसर्च प्रब्लमलाई चाहिँ तपाईँले सेलेक्ट गर्दाखेरि के प्रब्लम के कुराले इन्फ्लुएन्स गर्न सक्छ अथवा के कुरा प्रब्लम्सहरू आउन सक्छ भन्ने कुरा। नम्बर 1 मा चाहिँ समाजशास्त्रीय ढाँचा भन्छ। भनेको चाहिँ के हो त, तपाईँले गर्ने रिसर्चलाई चाहिँ जहिले पनि सामाजिक मूल्य मान्यता, सामाजिक परिवेश हैन ले चाहिँ प्रत्यक्ष असर गरिरहेको हुन्छ। तसर्थ त्यो कुरालाई हामीले जहिले पनि ख्याल गर्नुपर्ने भन्छ हैन। किनभने हामीले सोसियल साइन्स हैन जस्तो चाहिँ सामाजिक विज्ञानमा गरिने हरेक अनुसन्धानहरू चाहिँ समाजसँग सम्बन्धित हुन्छ, व्यक्तिसँग सम्बन्धित हुन्छ, हाम्रो व्यवहारसँग सम्बन्धित हुन्छ। भनिसकेपछि हाम्रो सामाजिक प्रणालीले चाहिँ त्यसलाई के गरिरहेको हुँदो रहेछ त, असर गरिरहेको हुन्छ। पहिलो नम्बर पोइन्ट समाजशास्त्रीय ढाँचा भन्यो। दोस्रो भनेको अनुसन्धानकर्ताको मूल्य। जहिले पनि के हुन्छ भन्दाखेरि हामी अहिलेसम्म तपाईँ अब आज पो एउटा अनुसन्धान गर्छु भने एउटा टपिक फाइनल गर्नुभयो, आजसम्म तपाईँको दिमागमा कुनै न कुनै हिसाबको पर्सेप्सन, ज्ञान त्यो गलत सही भन्ने कुरा हुँदैन हैन। जस्तो चाहिँ अब मानव अहिले महिला सशक्तिकरण र मैले उसको कुरा गरेको थिएँ, तपाईँको दिमागमा पहिले नै के त एउटा भ्यालु सिस्टम क्रिएट भइसक्यो हुन्छ। त्यो भ्यालु सिस्टमले पनि जहिले पनि कहिलेकाहीँ रिसर्च प्रब्लमलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। एउटा ट्रु रिसर्चरले चाहिँ आफ्नो भ्यालु सिस्टमलाई के गर्नुपर्छ भन्छ भन्दाखेरि कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। किनभने तपाईँले बुझेको बुझाइ सत्य होइन नि त, त्यो त भेरिफाएबल हुन्छ नि त जहिले पनि हैन। सो चाहिँ भ्यालु सिस्टम एउटा। अर्को चाहिँ प्रतिक्रियात्मकको मात्रा भनेको चाहिँ कहिलेकाहीँ केही रिसर्चहरू गर्दाखेरि त्यसको रियाक्सन के हुन्छ भन्ने कुरा हुन्छ हैन। रियाक्टिभिटी जस्तो केही कुराहरू तपाईँ समाजमा जस्तो चाहिँ कुनै चाहिँ भिक्टिम सम्बन्धी रिसर्च गर्नु जानुभयो, त्यो भिक्टिम सम्बन्धी रिसर्च गर्न जाँदाखेरि त्यो भिक्टिमहरूले चाहिँ दिने रियाक्सनको कुराहरूले पनि तपाईँको रिसर्चलाई के गरिरहेको हुन्छ, इफेक्ट गरिरहेको हुन्छ है। अब अर्को भनेको चाहिँ अनुसन्धानकर्ताको पद्धति भन्छ, मेथोडोलोजी। तपाईँको मेथोडोलोजीले तपाईँले गाइड गर्ने कुराले गर्छ। अध्ययनको क्षेत्र, स्कोप के बनाउने त, जस्तो चाहिँ मैले चाहिँ जस्तो अघि बनाएँ ल, अब महिला सशक्तिकरणमा चाहिँ कानुनी शिक्षाको भूमिका भनेर बनाएँ। अब मैले त स्कोप कहाँसम्म पुऱ्याउने, मैले कहाँ गएर अध्ययन गर्ने, कुन समुदायमा गएर अध्ययन गर्ने, त्यो स्कोपलाई मैले कति भेग बनाएँ मेरो रिसर्च त्यति असफल हुन्छ, जति स्पेसिफिक बनाएँ मेरो रिसर्च कति त्यति सफल हुन्छ। र अर्को समयको सदुपयोग भन्छ, टाइम लिमिटेसन कुराहरू छ। यति 5वटा पोइन्ट चाहिँ समस्या चयनमा प्रभाव पार्ने कुराको रूपमा तपाईँले पढ्नु होला है। अब यसमै अर्को छ अनुसन्धान प्रस्तावना, रिसर्च प्रपोजल भन्छ। रिसर्च प्रपोजल भने के भन्दाखेरि जस्तो चाहिँ हामीले सुरुमा कुनै विषयमा रिसर्च गर्ने भनिसकेपछि अब त त्यो अनुसन्धान कसरी अगाडि बढाउने, त्यो बृहत योजना निर्माणलाई हामीले के भनिन्छ त, अनुसन्धान परियोजना भन्छ। तपाईँहरूको चाहिँ 3rd इयरमा एउटा इन्टर्नसिप भन्ने छ। त्यो इन्टर्नसिप गर्दाखेरि तपाईँले सुरुमा कलेजले तपाईँहरूसँग प्रपोजल माग्छ, दिनुभएको छैन होला, अब ब्याक पेपर दिनेहरू कोही हुनुहुन्छ नि उहाँलाई त थाहा छ होला हैन। त्यो प्रपोजल भने के हो भन्ने कुरा चाहिँ हामीले यहाँ पनि पढ्नुपर्ने हुन्छ। भनेको चाहिँ अनुसन्धान एक व्यवस्थित औपचारिक ढङ्गबाट गरिने वैज्ञानिक अध्ययन हो, यो एक पद्धतिबाट निर्देशित हुन्छ हैन। तसर्थ चाहिँ त्यो पद्धतिलाई चाहिँ कसरी एउटा बृहत योजना प्रोजेक्टको रूपमा लैजाने भनेर चाहिँ हामीले गरिने कुरालाई प्रपोजल भनिन्छ, परियोजना प्रस्तावना भनिन्छ। यसमा के कुरा पर्छन् भन्ने कुरा भएपछि तपाईँले बुझ्नुहुन्छ है। खास प्रस्तावनामा के कुराहरू पर्छन् सरसर्ती हेर्दाखेरि प्रारम्भिक भन्छ, प्रिलिमिनरीमा चाहिँ शीर्षक छनौट भन्छ, केमा गर्ने हैन, कसले गर्ने, को मिलेर गर्ने। प्रिलिमिनरी फेज भनेको चाहिँ शीर्षक छनौट, प्रिलिमिनरी स्टेज भयो त्यो। अब त्यसपछि पृष्ठभूमि परिचय भन्छ, तपाईँको प्रपोजलमा हुने कुरा। अब तपाईँ चाहिँ त्यो विषयवस्तु किन उठान गर्दै हुनुहुन्छ भनेर तपाईँले पृष्ठभूमि दिनु पर्यो। जस्तो चाहिँ मैले महिला सशक्तिकरणको कुरा उठाएँ भनिसकेपछि मैले भन्छु नेपालमा अझै पनि महिलाहरू चाहिँ हैन, महिलाहरू चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझै हुन्छ नि अब अलिकति ऐतिहासिक घटनाक्रमहरू ल्याएर गर्छु, अहिलेको संवैधानिक व्यवस्थाहरू यस्तो छ,
यस्तो धेरै कानुनहरू हुँदा पनि महिलाहरू अझै पनि अगाडि आउन नसकेको स्थिति छ हैन भन्ने हिसाबको त्यो पृष्ठभूमि तयार गर्न सक्छु। अथवा श्रमसम्म अरू विषयवस्तु छन् त्यसको ब्याकग्राउन्ड है ब्याकग्राउन्डको कुरा हुन्छ। त्यस्तै अर्को भनेको अध्ययनको उद्देश्य प्रस्तावनामा हुने। तपाईले गर्न खोजेको अध्ययनको उद्देश्य के हो त? सामान्य ज्ञान मात्र लिने हो कि समस्या समाधान गर्ने हो कि कतै चाहिँ कसैलाई रिकमेन्ड गर्ने हो कि हैन कोही स्थानीय सरकारलाई अथवा कुनै उसलाई रिकमेन्ड गर्ने हो कि रिपोर्ट बनाउने हो कि उद्देश्य है। तेस्रोमा समस्याको हैन चौथोमा स्टेटमेन्ट अफ प्रब्लम भन्छ है। समस्याको वर्णन भनेको चाहिँ हरेक रिसर्चमा हामीले एउटा प्रब्लम स्टेटमेन्ट अफ प्रब्लम खडा गरेका हुन्छौँ है। एकदम महत्त्वपूर्ण पार्ट हुन्छ यो चाहिँ। किन त भन्दाखेरि हामीले त्यही स्टेटमेन्ट अफ प्रब्लमको आधारमा हाम्रो आफ्नो त्यो एउटा सेन्ट्रल पोइन्ट हुन्छ हाम्रो त्यो स्टेटमेन्ट अफ प्रब्लम है। त्यो कुरालाई नै हामीले भेरिफाई गर्नुपर्ने हिसाब त्यही कुराको समाधान निकाल्ने हिसाबले त्यही कुराको नै तथ्यहरू पत्ता लगाउने हिसाबले हामीले पुरै रिसर्चलाई गाइड गरेको हुन्छौँ। जस्तो चाहिँ त्यही अघिको उसमा एउटा रिसर्च प्रब्लम हुनसक्छ के अरे समस्या कथन हुनसक्छ कि नेपालमा चाहिँ पर्याप्त महिलाहरूको लागि कानुन व्यवस्था छ त भनेर एउटा प्रश्न बनाएँ भने त्यसमै म केन्द्रित हुन्छु र मैले चाहिँ ऐन खोज्छु संविधान खोज्छु हैन र त्यसलाई चाहिँ मैले तथ्यले प्रमाणित गरिरहेको हुन्छु। के रहेछ त छ कानुन व्यवस्था त छ त छैन हैन पर्याप्त रहेन रहेछ। हाम्रो चाहिँ निष्कर्ष त्यहाँनिर पनि हुन्छ र स्टेटमेन्ट प्रब्लम एकभन्दा बढी हुन्छ। अघि मैले के भने भन्दाखेरि नेपालमा पर्याप्त कानुनी व्यवस्थाहरू छ त भन्दा रहेछ तर अब त्यसको कानुनीको अवस्था के छ त भनेर हामी दोस्रोमा गयौँ भने अब मैले त्यसमा सोसियल रिसर्च गर्न थाल्छु। के छ त अवस्था हैन जति भए पनि महिलाहरूको यस्ता यस्ता समस्याहरू आएका छन् अहिले पनि हैन हामीले चाहिँ समस्याहरूलाई अलिकति गर्ने तर विवेचना गर्ने गर्छौँ र त्यसको निष्कर्ष निकाल्ने गर्छौँ। तसर्थ स्टेटमेन्ट अफ प्रब्लम भन्ने चाहिँ अर्को एउटा पार्ट हुन्छ। त्यो कहाँ हुन्छ प्रस्तावनामै हामीले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सन्दर्भ अर्को चाहिँ परिकल्पनाको निर्धारण भन्छ है। परिकल्पनाको निर्धारण अब लिमिटेसनको कुराहरू हुन्छ है। अर्को चाहिँ परिकल्पनाको निर्धारण अर्को चाहिँ यसमा चाहिँ के भन्दाखेरि चाहिँ कुन चाहिँ हामीले चाहिँ हैन पहिलो कुरा भनेको चाहिँ कुन चाहिँ मेथोडोलोजीबाट गर्ने है र अर्को चाहिँ कुन चाहिँ टाइम फ्रेममा गर्ने है। हाम्रो स्कोप के हुने लिमिटेसन पनि हामीले तोक्नुपर्छ है। अर्को सन्दर्भ सामग्री मूल्याङ्कन भन्छ रिफरेन्स मेटेरियल्सहरूको चाहिँ एक्जामिनेसनको कुराहरू हुन्छ है। अन्तिममा अध्ययन पद्धतिको कुराहरू छ। यो चाहिँ के भन्दाखेरि अनुसन्धान पद्धतिमा हुन्छ। अब यस्तो हुन्छ यसको ल्याङ्ग्वेजमा तलमाथि हुनसक्छ। तपाईँले चाहिँ जस्ट के बुझ्नुहोस् भन्दाखेरि प्रस्तावना कुराहरू चाहिँ तपाईँलाई लङ क्वेसनमा पनि सोध्न सक्छ र अर्को अध्ययनको सीमा है र अन्तिममा छानिएका सन्दर्भ सूचीको बिब्लियोग्राफी यो चाहिँ एउटा फर्मेटकै कुराहरू छ है। तपाईँलाई जस्ट मैले चाहिँ रिफरेन्सको लागि भनेको हो है। अब यो भयो अनुसन्धान प्रस्तावना। प्रस्तावनामा के हो यसको जिस्ट के हो भन्दाखेरि हामीले कुनै विषयमा अनुसन्धान गर्नु पर्यो भने एउटा हामीले यस्तो प्रपोजल क्रिएट गर्नु पर्यो जुन प्रपोजलले चाहिँ तपाईँको अगाडिको रिसर्चको एउटा मार्गनिर्देश बनोस् र तपाईँको अगाडिको रिसर्चको प्रिएम्बल एउटा के भन्नुहोस् त प्रिएम्बल बनोस्। कस्तो रिसर्च गर्दै हुनुहुन्छ र के निष्कर्ष निकाल्दै हुनुहुन्छ भन्ने तपाईँको लागि एउटा ऊ हो। अब हामी जाउँ सोर्सेस अफ रिसर्च भनेर है। अलिकति ऱ्यापिड फायर राउन्डमा छ है। अब यो जस्ट के अरे एकदम तपाईँलाई मैले धेरै ज्ञान दिन थालेँ यताउति भन्ने चाहिँ टाइम लाग्छ है। मैले चाहिँ जस्ट विषयवस्तु उठान गरिदिन्छु तपाईँले चाहिँ डिटेलमा पढ्नुहोस् है। अब सोर्सेस अफ रिसर्चमा लिगल रिसर्चमा बेसिकल्ली हामीले हैन लिगल रिसर्चमा चाहिँ अलिकति डक्ट्रिनल बेसिस भएर रिसर्चको बढी उ गरिरहेका हुन्छौँ। त्यो म पछि चर्चा गर्छु। र चाहिँ हामीले चाहिँ सोर्सेस अफ रिसर्चमा 3टा वर्गीकरण भनेर गरेको छ। एउटा कागजात है पेपर डकुमेन्टेसन डकुमेन्ट्सहरूको सोर्स है। अर्को मानिस पिपुल इटसेल्फ है र तेस्रोमा वस्तुगत स्रोत भनेको छ। अब यो भने के भन्दाखेरि पहिलो कागजात पेपर भनेको चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा डकुमेन्ट्स बुक्सहरूको कुरा हुनसक्छ रिपोर्ट्सहरूको कुरा हुनसक्छ ऐनहरूको कुरा हुनसक्छ है। हामीले चाहिँ तथ्यहरू सङ्कलन गर्ने जुन चाहिँ कागजी कुराहरूलाई डकुमेन्ट रिसर्च भनिन्छ। कागजात कुनै पनि क्षेत्रमा गरिने अनुसन्धानमा आवश्यक तथ्यका सूचना तथ्य आँकडाका लागि विभिन्न माध्यममा रहेको कागजातहरूको सङ्कलनलाई चाहिँ हामीले के भनिन्छ त त्यो कागज सोर्सको रूपमा लिन्छ डकुमेन्ट सोर्सको रूपमा लिन्छ। यसमा के पर्छन् भन्दा सामान्य सन्दर्भ पुस्तकहरू जस्तो चाहिँ श्रम सम्बन्धी मैले केही रिसर्च गर्नु पर्यो भन्दा पहिला मैले श्रम सम्बन्धी लेखेका पुस्तकहरू अध्ययन गर्न सुरु गर्छु किनभने मैले आइडिया फ्रेम गर्नु पर्यो। पहिल्यै मैले ऐन कानुन हेरेर त भएन हैन।
त्यस्तै समसामयिक प्रकाशनहरू आर्टिकल्सहरू पढ्न सक्छु हैन, जर्नल रिपोर्ट्सहरू पढ्छु है। तेस्रोमा ज्ञानको इन्साइक्लोपिडियाहरू हेर्छु हैन, शब्दकोश विभिन्न शब्दहरूको अर्थहरू पत्ता लगाउनु पर्ने हुन्छ, शब्दकोश हेर्नुपर्ने हुन्छ। त्यस्तै अब आउँछ कानुन ऐन, के छ त प्रोभिजन्सहरू, हामीले चाहिँ कानुन ऐनहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि विभिन्न रिपोर्ट्सहरू, मन्त्रालयले निकालेको रिपोर्ट्सहरू हुनसक्छ होला, आइएलओले निकालेको रिपोर्ट्सहरू हुनसक्छ होला, युएनले निकालेको रिपोर्ट्सहरू हुनसक्छ होला हैन। अनि अर्को चाहिँ ऐतिहासिक लिखतहरू, हिस्टोरिकल डकुमेन्ट्सहरू हेर्नुपर्ने हुन्छ। र लास्टमा तथ्याङ्कहरू, विभिन्न चाहिँ हामीले स्ट्याटिस्टिक्सहरू पनि लिनुपर्ने हुन्छ। यसलाई चाहिँ केमा भन्छ, डकुमेन्ट सोर्सको रूपमा लिन्छ। अर्को मानिस भनेको छ, मानिस भनेको चाहिँ केही कुराहरू सोसियल्ली हामीले रिसर्च गर्नु पर्यो भने के गर्नुपर्छ त, हामी सोसाइटीमा गएर त्यो एक्सपिरियन्स अब्जर्भेसन गर्नुपर्ने हुन्छ है। त्यो लेभलमा हामीले चाहिँ समाजमै गएर क्वेसनरको रूपमा क्वेसनरहरू लिएर जान्छौँ, इन्टरभ्यू लिन्छौँ है। त्यो हिसाबले गर्ने चाहिँ मानिस भन्छ। र वस्तुगत स्रोत भनेर अन्तिममा चाहिँ यो चाहिँ खासमा वैज्ञानिक कुराहरूमा बढी लागू हुन्छ, अलि बढी साइन्टिफिक इन्भेस्टिगेसनहरूमा वस्तुगत कुराहरू आउँछ, सोसियल रिसर्चमा वस्तुगत स्रोतहरू खासै आउँदैन है। अब तर लिगल रिसर्चको क्लासिफिकेसनमा चाहिँ हामीले लिगल रिसर्चमा चाहिँ सोर्स क्लासिफाई गर्दाखेरि हामीले जस्तो तपाईँले चाहिँ कानुनका स्रोतहरू भनेर प्राइमरी सोर्स र सेकेन्डरी सोर्स भनेर पढ्नु भएको छ होइन। र डक्ट्रिनल रिसर्च भन्छन्, जुन चाहिँ धारणागत कन्सेप्चुअल स्टडीमा हाम्रो लिगल रिसर्चको सोर्सको क्लासिफिकेसन एउटा प्राइमरी सोर्स र अर्को सेकेन्डरी सोर्स भनेर गर्छौँ हामीले। प्राइमरी सोर्स भनेको के हो त भन्दाखेरि प्रत्यक्ष स्रोतहरू, ऐनहरू, नियमहरू, नजिरहरू, कानुनहरू, त्यसलाई चाहिँ के भनिन्छ, प्राइमरी सोर्स भनिन्छ। सेकेन्डरी सोर्स भनेको के भयो त, किताबहरू, ल बुक्सहरू, अनि अरू देशको अदालतको नजिरहरू, अनि विभिन्न विद्वानहरूले लेखेका हुन्छ नि उहाँको एक्सपर्ट ओपिनियनहरू, त्यसलाई सेकेन्डरी। यो चाहिँ डक्ट्रिनल स्टडीमा बढी काम लाग्छ। डक्ट्रिनल स्टडीमा किन भन्दाखेरि डक्ट्रिनल स्टडीमा तपाईँले कुनै कानुनको विषयमा चाहिँ धारणा बनाउन गर्दै हुनुहुन्छ भने, जस्तो चाहिँ नेपालमा श्रम कानुन सम्बन्धी अवस्था भनेर हेर्नलाई मैले भारतको कानुन हेर्नु त भएन, पहिला मैले के गर्नु पर्यो त, नेपालकै कानुनी प्रावधानहरू हेर्नु पर्यो, रिफरेन्सको रूपमा बल्ल मैले के हेर्नु पर्यो, भारतको कानुन हेर्नु पर्यो, हाम्रो अदालतको नजिरहरू हेर्नु पर्यो, रिफरेन्सको रूपमा बाहिर हेर्नु पर्यो। अनि एक्सपर्ट ओपिनियनहरू अथवा त्यो एक्सपर्टले लेखेको आर्टिकल्सहरूलाई रिफरेन्सको रूपमा युज गर्नु पर्यो भन्छ है। सो चाहिँ यो चाहिँ के त भन्दाखेरि त्यही हो, यो चाहिँ केमा डक्ट्रिनल स्टडीमा तपाईँलाई मलाई जानकारीको लागि भनेको। अब अहिलेसम्म चाहिँ हामी लगभग च्याप्टर 1, 2, 3 सरस्वती हामीले भ्यायौँ होइन। यस पछाडि चाहिँ अलिकति टेक्निकल खालको कुराहरू छ, सर्वेको कुराहरू होइन, रिसर्च टुल्सहरूको कुराहरू छ होइन। कति बज्यो अहिले होइन, मेरो फेरि ऊ छ क्या, मोबाइल चाहिँ पुनः मैले ओके। अब रिसर्च भन्ने सब्जेक्ट कस्तो, मलाई पढाउन आउन पनि त्यति खुल्ला मन थिएन, किन भन्दाखेरि सुन्दाखेरि तपाईँहरूलाई पनि के पढायो होला जस्तो लाग्ने होइन। त्यही भएर बिचबिचमा उठेर जान मन लाग्ने खालको सब्जेक्ट हो चाहिँ होइन। फ्याक्ट कुरा म तपाईँको ठाउँमा हुँदा पनि हुन्थ्यो होला, किन भन्दाखेरि एकदम सामान्य कुराहरूको चर्चा गरिरहेछौँ हामीले। र ती कुराहरू चाहिँ पुस्तकमा पढ्दा पनि मैले भन्दा राम्रोसँग तपाईँले ज्ञान लिन सक्ने हुनसक्छ है। अरू कुरा हुन्थ्यो भने म ठोको लाउँदै सक्नुहुन्न भनेर होइन। तसर्थ के भन्दाखेरि अब अलिकति यसलाई मैले फास्ट वेमा लानुको कारण चाहिँ सकेसम्म अब यो सब्जेक्टलाई धेरै लेन्दी नबनाऊ भनेर हो होइन। हजुर ए वस्तुगत स्रोत, सरी वस्तुगत स्रोत भनेको चाहिँ जस्तो चाहिँ तपाईँले माटो परीक्षण गर्नु पर्यो ल्याबमा लगेर भने माटो वस्तुगत स्रोत हुन्छ। त्यही भएर त्यो चाहिँ के भन्दाखेरि यो जनरल रिसर्चमा चाहिँ क्याटेगोराइज गरे हो। लिगल रिसर्चमा हामीले त्यो त्यति धेरै पढ्नु पर्दैन, तर किताबमा भएको भएर म पढाएको बुझ्नुभयो है। साइन्टिफिक रिसर्चमा माटो सम्बन्धी परीक्षण गर्नु पर्यो, अब रगत सम्बन्धी परीक्षण गर्नु पर्यो भने रगत स्रोत हो नि त होइन। तर अरू भनेको चाहिँ फरक हुन्छ भन्ने कुरा। अरू केही सुन्नु पर्ने छ अहिलेसम्मको? अब हामी रिसर्च डिजाइन भनेर जाउँ ल। रिसर्च डिजाइन अब अहिलेसम्म हामीले चाहिँ अलिकति थ्योरिटिकल कुरा, प्रब्लम स्टेटमेन्ट अफ प्रब्लम पढायो। रिसर्च डिजाइन भनेको चाहिँ रिसर्चको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थ्योरिटिकल पार्ट हो। यो के हुन्छ भन्दाखेरि म आफू पनि रिसर्च गरिरहेको हुन्छु। म चाहिँ हालसालै एउटा बाहिरको एउटा युनिभर्सिटीमा चाहिँ 1 महिनाको रिसर्चको कोर्स लिँदाखेरि मैले के थाहा पाएको थिएँ भन्दाखेरि यो रिसर्च चाहिँ हामीले हाम्रो चाहिँ के भन्दाखेरि गर्ने कुरा र जस्तै हामी जति थ्योरिटिकल कुरा पढ्छौँ नि, यो पढ्नको लागि भन्दा पनि हामीले व्यवहारमा प्रयोग गर्नको लागि बढी चाहिने हो है। तर अब त्यही कुराहरू हामीले बारम्बार रिपिट गर्नु परिरहेको हुन्छ है। अब रिसर्च डिजाइन भनेको चाहिँ के हो त भन्दाखेरि
तपाईँले होइन कुनै अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यो अनुसन्धानको एउटा फ्रेमवर्कलाई चाहिँ रिसर्च डिजाइन भन्छ है। त्यो फ्रेमवर्क कसरी चाहिँ हामी सञ्चालन गर्ने, त्यो रिसर्च कसरी गर्ने, कसरी चाहिँ शीर्षक छनौट गर्ने, कुन वेबाट हामीले डाटा कलेक्सनहरू गर्ने, कुन वेबाट चाहिँ हामीले डाटाको एनालाइसिसहरू गर्ने है, यी सबै कुराहरू चाहिँ रिसर्च डिजाइनभित्र पर्छ। र रिसर्च डिजाइनमा चाहिँ हामीले उसमा भएअनुसार 4वटा प्रकारको रिसर्च डिजाइनहरू भनेर भनेको छ। र रिसर्च डिजाइनले के गर्छ भन्दाखेरि तपाईँले कुनै कुराको अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यो अनुसन्धानलाई कसरी लैजाने भनेर चाहिँ एउटा बाटो दिन्छ है।